जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवरं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीलाचारुकल्हारहस्तास्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। बिलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु को विशेष अनुकंपा द्वारा पावन श्री धनुर्मास महोत्सव को तिरुपावई दिव्य प्रबंध द्वारा हामी कालक्षेप गरिरहेका छौं। जगतजननी भगवती श्री गोदादेवी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध जो भगवान का लागि र भागव जन का लागि पनि बन्यो, यो प्रियकर बन्यो, जसलाई पूर्वाचार्यहरूले अत्यन्तै समादर गर्नुभएको छ। भगवान श्री भाष्यकार रामानुज स्वामीजी पनि सतत तिरुपावई दिव्य प्रबन्धको अनुसन्धान गरेर उहाँको एउटा विशेष नाम बन्यो तिरुपावई जीयर। यस्तो यसरी पूर्वाचार्यहरूले अत्यन्तै आदर गर्नुभएको ग्रन्थ जो मणिप्रवाल भाषामा विरचित छ र एउटी कवयित्री आलवारले स्त्री आलवारले रचना गर्नुभएको हो। भगवानका लागि अत्यन्तै रुचिकर, भागव जनका लागि पनि रुचिकर। बाल्यावस्थामै गोदादेवीले पिता भट्टनाथ सूरीबाट श्री विष्णु पुराण आदि गरेका ग्रन्थहरूको प्रवचन श्रवण गर्नुहुन्थ्यो। बालिका भएका ती गोपिनीहरूले कात्यायनी देवीको व्रतको बहानाद्वारा भगवान श्रीकृष्णलाई नै प्राप्त गरे भन्ने सुनिसकेपछि भगवानदेखि अतिरिक्त अरू कसैलाई म पति बनाउँदिन र भगवानलाई प्राप्त गर्नका निमित्त म पनि एउटा अनुष्ठान गर्छु भनेर यो श्री धनुर्मास व्रतानुष्ठान गोदामाले सम्पन्न गर्नुभयो। गोपी भावद्वारा श्री धन्वी नव्यनगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर बटपत्रशाही भगवान जो त्यहाँ विराजित भइबक्सन्छ उहाँलाई श्री कृष्णचन्द्रका रूपले परिकल्पना गरेर 10 आलवारहरूलाई 10 सखीका रूपले अनुभव गर्दै त्यो उस समयमा गोपिनीहरूले गर्नुभएको अनुष्ठानको अनुकरण गोदाममाजीले गर्नुभयो। आफ्ना केशपासमा लगाएको माला भगवानलाई समर्पण गरेर भगवानको अत्यन्तै प्रिय पात्र पनि बन्नुभयो र भगवान गोदाजीको अत्यन्तै परतन्त्र जस्तो बन्नुभयो। स्वच्छिष्टायां स्रजि निगलितं या बलात्कृत्य भुङ्क्ते। बलात्कृत्य जबरजस्त भगवानलाई त्यो मालाका सम्बन्धद्वारा गोदाममाजीले अनुभव गर्नुभयो। त्यति प्रियकर बन्नुभयो भगवान, त्यति अनुकूल बनिदिनुभयो गोदादेवीलाई। तुलसीका बगैँचामा जसरी श्री जानकीजी भूमिबाट प्रकट हुनुभयो यज्ञ भूमिबाट, उसै गरी भट्टनाथ सूरीकी तुलसीका बगैँचाबाट प्रकट हुनुभएकी गोदादेवी अयोनिजा हुनुहुन्छ। तर जनकजीले जसरी जानकीजीलाई पुत्रीका रूपले व्यवहार गर्नुभयो त्यसै गरी भट्टनाथ सूरीले पनि गोदादेवीलाई छोरीकै रूपले सेवा गर्नुभयो, स्याहार गर्नुभयो। समय भएपछि
पञ्च संस्कारद्वारा संस्कृत गराइदिनु भयो, शास्त्रका गूढ रहस्यहरूको उपदेश गर्नुभयो। त्यस कारणले पिता भइकन आचार्य पनि हुनुहुन्छ श्री विष्णुचित्त आलवार गोदादेवीका। दुई प्रकारका मालाहरू, एउटा पुष्पमयी माला, अर्को शब्दमयी माला। पुष्पमयी माला भगवानका लागि मात्र बन्यो, गोदादेवीले समर्पण गर्नुभएको। शब्दमयी माला जसमा 30 गाथाहरू 30 थुगाका रूपले विराजित छन्, यो भने भगवान र भागवतजन दुवैका लागि बन्यो। भगवान अनेक अवतार ग्रहण गर्नुहुन्छ। पटक पटक आफूतर्फ चेतनलाई उन्मुख गराउनका निमित्त भगवानले प्रयास गर्नुहुन्छ, तर चेतन जब भगवानतर्फ फर्कँदैन, भगवान दिक्क भएर वैराग्य लिएर शयन गर्नुभएको छ नीलादेवीका साथ। त्यस्ता भगवानलाई गोदादेवी यस प्रबन्धद्वारा जगाइरहनु भएको छ। नीला तुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम, भगवानलाई जगाएर भन्नुभयो यो चेतन हजुरकै वस्तु हो, हजुरकै शेष हो। र जीवलाई पनि भन्नुभयो, हे जीव तिमी भगवानकै हो। पारार्थ्यम स्वम श्रुति शतशिर सिद्धम, सयौं श्रुतिहरूले यही नै सिद्ध गरिदिनु भएको छ कि जीव भगवानको वस्तु हो, उसले भगवानलाई नै जान्नुपर्छ, यो नै उसको परम कर्तव्य हो भनेर यस प्रबन्धद्वारा जनाउनु भयो। यसको रसास्वादन गर्दै गर्दै हामी आज 9औं दिनमा आइसकेका छौँ। पहिले हामी गोदादेवीबाट अनुग्रहित दिव्य प्रबन्धको मूल गाथा नवमी गाथालाई श्रवण गर्छौँ। त्यस पछाडि यसको संस्कृत अनुवाद र यसको व्याख्यालाई क्रमशः श्रवण गर्दै जान्छौँ। तू मडिमाडत्तु सुत्तुम विलक्केरिय तूपम कमजुम तुई लडै मेल कण्वलरूम मामान मगले मडिक्कदवम ताल तिरवाय मामिर अवलयेजु पीरो उन्मगलंदानुमय्यो अंद्रिच्चेबिडो अनंदलो एंपेरुंतुइल मंदिर पट्टालो मामायन माधवन वैगुंदनेन्द्रेन्द्रो नामम पलवम नविंद्रेलो रेम्बावाय। यो श्री गोदादेवीका श्रीमुखबाट निश्रित वाणी, यसको अनुवाद गर्नुभएको छ आचार्यले। अत्यन्त दीप्तियुक्त मणिगण प्रचुरे रम्ये हर्मे समन्ततश्च दीपज्वालाभिरामे दिव्यागरु सौगंध्य समृते दिव्यशयनीये शयाने हे मातुलपुत्री दिव्यकवाटिकाम् उद्घाटयेथाः भगवती मातुलानि तां ते द्वितरं प्रतिबोधयेथाः। किं नु ते तनया वाग्व्यवहार योग्यता विकला किमाहो बाधिर्यभरिता उताहो तन्द्रा समृद्धा किं हेममय दिव्यशय्यायां मन्त्रबद्धा भूत् महामायो माधवो वैकुण्ठ इत्यादीनि भगवद्दिव्यनामानि बहूनि संकीर्त्य समुद्बोधय एनाम्। अत्यन्तै प्रकाशले युक्त भएका मणि नै मणि जडित त्यस्तो आनन्दको ठुलो प्रासाद भवनमा, जहाँ वरिपरि दीप ज्वालाहरू जलिरहेका छन्, अत्यन्त सुन्दर आभूषणका रूपले दिव्य धूपको सुगन्ध सर्वत्र प्रसरित भइरहेको छ। त्यस्ता भवनमा एउटा दिव्य शयन गर्ने शय्या छ। त्यस शयनीय पलङमा दिव्य शयनीय शयाने, त्यहाँ सुत्ने वाली हे मातुल पुत्री, हे मामा की छोरी, दिव्य कवाटिकाम उद्घाटयेथाः, त्यो दिव्य कवाटलाई दरवाजालाई खोल्नुहोस्, ढोका खोल्नुहोस्। हे माइजू, तपाईँ आफ्नी छोरीलाई जगाइदिनुहोस्। किन यिनी बोलिरहेकी छैनन्? के तपाईँकी छोरी बोल्न नसक्ने लाटी हुन्? बोल्न सक्दिनन्? किमा हो बाधिर्यभरिता अथवा बहिरी छिन्? हामीले बोलाइरहेका छौँ तर उनी सुनिरहेकी छैनन् नि। उता हो तन्द्रा समृद्धा अथवा निद्रा नै यस्तै हो यिनको, यसरी निदाएकै हुन् त? अथवा सुवर्णमय दिव्य त्यो पलङमा कसैले मन्त्रद्वारा यिनलाई बाँधिदिएको छ कि क्या हो? किन यिनी बोलिरहेकी छैनन्, उठिरहेकी छैनन्? जो महामाया हुनुहुन्छ
माधव हुनुहुन्छ, वैकुण्ठ हुनुहुन्छ। यस्ता भगवानका दिव्य नामहरू धेरै धेरै संकीर्तन गरेर तिनलाई जगाइदिनुहोस्, उठाइदिनुहोस्। भगवानको मङ्गलानुशासनकै निमित्त विरचित श्री तिरुप्पावै दिव्य प्रबन्ध, यसको प्रारम्भमा प्रथम गाथामा समृद्धिले युक्त भएका ब्रजवासिनी सम्पूर्ण गोपबालिकाहरूलाई जसलाई भगवत अनुभव रूपी दिव्य स्नानमा आउने इच्छा छ सबै आओ भनेर आवाहन गर्नुभयो। भगवत शरणागतिका निमित्त इच्छा मात्र भए पुग्छ, अरू कुनै प्रकारको देश नियम, काल नियम, अधिकारी नियम छैन भन्ने यो भाव बताउनुभयो। दोस्रो गाथामा भगवानका सन्निधिमा आउँदा शास्त्रले भनेको मान्य भएर आउनुपर्छ। त्यसकारणले हामीले यस व्रतमा पनि गर्नुपर्ने क्रियाहरू छन्, त्याग्नुपर्ने क्रियाहरू छन्। हामीले दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, पुष्प लगाउने छैनौँ, गाजल लगाउने छैनौँ, पूर्वाचार्यहरूले नगरेका कामहरू हामी गर्ने छैनौँ, तिखा अरूलाई बिजाउने प्रकारका बाणीहरू बोल्ने छैनौँ इत्याग्ने क्रियाहरू बताउनुभयो। धनुर्मास व्रतका निमित्त हामीले दीन दुखीहरूलाई, सत्पात्रलाई योग्य भिक्षा दान गर्नेछौँ, भगवानका चरणको कीर्तन गर्नेछौँ इत्यादि गर्ने कर्महरू पनि बताउनु भयो। त्याज्योपादेय कर्महरू दोस्रो गाथाद्वारा। तेस्रो गाथामा प्रारम्भ गरिएको यो धनुर्मास व्रतको फल अत्यधिक धेरै हुन्छ भनेर फलको विस्तारलाई बताउनु भयो। चौथो गाथामा आएर यी मेघ देवतालाई आज्ञा गर्नुहुन्छ, हे मेघ देवता, तपाईँले आफ्नो औदार्यलाई कति पनि सङ्कुचित नगर्नुहोला, पर्याप्त वर्षा गरिदिनुहोस्, सर्वत्र हरियाली छाओस्, अन्नबाली प्रशस्त भएर जाओस्। र हामीले गर्दै गरेको यो व्रतमा आवश्यकता जो स्नानका निमित्त पनि जलको कमी भइसकेको छ यमुनाजीमा, त्यति पर्याप्त वर्षा गरिदिनुहोस् कि हामीलाई यो व्रत सम्पादन गर्नका निमित्त पनि कठिनाइ नहोस्। यसरी मेघ देवतालाई आज्ञा गर्नुभयो। पाँचौँ गाथामा गोपिनीहरूले आफू आफ्नो शास्त्रमा जहाँ जहाँ प्रवेश छ त्यसतर्फबाट विघ्नको आशंका गर्नुहुन्छ। यति लामो व्रत, 1 महिनाको व्रत, यसका बिचमा कुनै प्रकारका विघ्नहरू पो आइलाग्ने हुन् कि? किनभने भगवान श्री रामचन्द्रको युवराज पदमा अभिषेक गर्ने समयमा त विघ्न आयो भने हामी त सामान्य मनुष्य हौँ। त्यसो हुनाले कोही विघ्न हुन सक्छ। कोही नीतिलाई जान्नेवाली गोपिनीहरू, कोही इतिहास पुराणलाई जान्नेवाली गोपिनीहरू, कोही साहित्यलाई जान्नेवाली गोपिनीहरू, सबैले शङ्का गर्नुभयो। वेदान्त जान्ने गोपिनीले समाधान दिनुहुन्छ, जसरी विश्वक्सेन आराधनाले अब गरिनेवाला कर्ममा आउने विघ्न पनि हटाउने र विश्वक्सेन आराधनाका बिचमा आउने विघ्नलाई पनि हटाउने हुन्छ। त्यसै गरी हामीले गर्दै गरेको यो मार्गशीर्ष व्रत, यसले अब अगाडि हुने अमङ्गललाई पनि नाश गर्छ र यही व्रतका बिचमा आउने विघ्नलाई पनि अवश्य नाश गर्छ। त्यस कारण ढुक्क भएर हामी यो अनुष्ठान गरौँ भनेर ती गोपिनीले समाधान दिनुहुन्छ। 6औँ गाथाबाट विशेष एक एक सखीहरूको उत्थापन प्रारम्भ गर्नुभएको छ। गोपिनीहरूले यमुनाजीमा स्नान गर्नका निमित्त प्रस्थान गर्दै जाँदा कोही विशेष गोपिनीहरू छुट्नुभयो र उहाँका कुटियाका अघिल्तिर गएर ती सुतेकी गोपिनीलाई जगाउँदै आफ्ना गोष्ठीमा सम्मिलित गराउँदै अगाडि जाने क्रम देखिन्छ। यहाँ 6औँ गाथामा निरन्तर भगवानको अनुभवमा डुबेकी एक विशेष गोपिनीको उत्थापन गर्नुभयो। 7औँ गाथामा आइसकेपछि गोपी गोष्ठीकी नायक मणि समान भएकी एक विशेष गोपीको उत्थापन गर्नुभयो। त्यसै गरी 8औँ गाथामा आएर एउटी गोपिनी जो भगवानका विषयमा बताउन, भगवानका सन्निधिमा जान, भक्तलाई भगवानका पास पुर्याइदिनका लागि अत्यन्तै कुतूहल भएकी त्यस्तै कुतूहलवाली गोपिनीको उत्थापन गर्नुभयो। आज यहाँ 9औँ गाथामा मामाकी छोरीलाई बोलाउँदै हुनुहुन्छ, गोपिनीहरू जगाउँदै हुनुहुन्छ। हे मातुलपुत्री इति सम्बोधनेन गोदादेव्या व्रजस्थिताभि वल्लभीभि सह देहबन्धुता काचन काङ्क्षिता भवति स्म। गोदादेवी ब्रजमा आफ्नो देह सम्बन्ध भइदिए हुन्थ्यो श्री वृन्दावनमा, जसले अनन्य भक्ति गरेर भगवानलाई प्राप्त गरे
ती गोपिनीहरूका साथ मेरो पनि सम्बन्ध बन्दिए हुन्थ्यो भन्ने यस्तो कामना गर्नुभएको देखिन्छ यस 9 गाथामा। हे मामाकी छोरी भनेर देह सम्बन्धलाई यहाँ सङ्केत गरिरहनु भएको छ। कसरी यो हुन सक्छ त भन्दा यसरी हुन सक्छ कि गोपी भावनाद्वारा नै गोदादेवीले यो प्रबन्धको रचना गर्नुभयो र धनुर्मासको व्रत सम्पन्न गर्नुभयो। त्यसबेला गोपीहरूले जे भन्नुभएको थियो कात्यायनी देवीको व्रत गर्दाखेरि हो त्यही कुरा यसै भन्नुभयो होला भनेर आफ्ना मुखबाट भन्नुहुन्छ, अरू पात्रहरू तयार गरेर त्यसबाट भनाउनुहुन्छ। गोपीहरूले भनेकै कुराको अनुवाद मात्रै प्रबन्धमा गरिरहनु भएको छ गोदादेवीले। हे मामाकी छोरी भन्ने जो यो सम्बोधन यहाँ बताइएको छ त्यो त गोपिनीहरूका बिचमा थियो। कोही मामाकी छोरी हुनुहुन्थ्यो, कोही फुपूकी छोरी हुनुहुन्थ्यो, कोही दाजुकी छोरी, कोही बहिनीकी छोरी। यी सबै प्रकारको नाता त त्यहाँका गोपिनीहरूमा अवश्य पनि थियो। त्यसकारणले आफूलाई पनि त्यहीँ पुर्याएर आफू पनि त्यहाँकै सम्बन्धी बनाउनु नै यो श्रेयस्कर हुन्छ भन्ने गोदादेवीको यो भाव हो। अब यहाँ बन्धुभाव, त्यस्ता भगवत भक्तका साथमा बन्धुभाव हुनु राम्रो हो भन्ने तात्पर्य गोदादेवीको। तर कसरी सम्भव छ त ब्रजमा ती वल्लभीहरूका साथमा गोपिनीहरूका साथमा बन्धुभाव कसरी हुन सक्छ? गोदादेवीको एउटा शङ्का भयो। किनभने अवतार काल धेरै पछाडि हो। भगवानको कृष्णावतारका समयमा गोपिनीहरू हुनुहुन्थ्यो। गोदादेवीको अवतार कलियुग लागिकन भएको छ। आलवारहरूको समयमा, भट्टनाथ सूरीको समयमा कसरी हुन सक्छ त त्यो सम्बन्ध त्यहाँ भन्दा केवल आफूलाई गोपी भावनाद्वारा मात्र यहाँ बताइरहनु भएको छैन गोदादेवी। त्यसबेला भगवानका कृष्ण चरित्रहरू जे भए ब्रजमा त्यति मात्र पनि वर्णन गर्नुभएको छैन। गोपिनीहरूले त भगवानका बाल लीलाहरू मात्रै देख्नुभयो। जब भगवान ब्रजबाट मथुरा जानुभयो, मथुराबाट भगवानका अरू लीलाहरू भए, द्वारका लीलाहरू भए, यी सबै हेर्न त गोपिनीहरूले पाउनु भएको थिएन। यदि गोदादेवीले आफूलाई गोपी भावमै मात्रै राख्नुहुन्थ्यो भने अगाडिका लीलाहरू, अरू चरित्रहरू भगवानका वर्णन गर्न उहाँले मिल्दैनथ्यो। तर उहाँ त के बताइरहनु भएको छ भने ब्रजबाट निस्किसकेपछि मथुरामा जे भयो त्यो पनि वर्णन गर्दै हुनुहुन्छ। कुबेलया पीडलाई समाप्त पार्नुभयो, त्यो पनि यसै प्रबन्धमा गोदादेवी बताउँदै हुनुहुन्छ। चाँडो र मुष्टिक आदि गरेका मल्ल योद्धाहरूलाई समाप्त पार्नुभयो, त्यो पनि बताइरहनु भएको छ। कंसलाई समाप्त पार्नुभयो, त्यो पनि बताउनुभयो। त्यसकारणले भगवानको अनुभव गरिरहनु भएको छ। गोदादेवी धेरै पछाडि अवतार लिएर पनि केवल गोपी भावनाद्वारा ब्रजमा भएका लीलाहरूको मात्र होइन, भगवानले अगाडि के गर्नुभयो, मथुरामा गएर, द्वारकामा गएर अरू भगवानका लीलाहरू के भए, ती सबै समग्रलाई, ती चरित्रहरूलाई यस प्रबन्धमा निबद्ध गरिरहनु भएको छ। गोपीहरूका वाणीद्वारा त यो सम्भवै छैन, किनभने गोपिनीहरू त जान्दै जान्नुहुन्न, परिमित हुनुहुन्छ ब्रजभरिमा। तर गोदादेवीले त आफ्ना पिताजीका श्रीमुखबाट भगवानको पुरा चरित्र श्रवण गर्नुभएको छ। श्री रामायण श्रवण गर्नुभएको छ, महाभारत श्रवण गर्नुभएको छ, भागवत, विष्णु पुराण आदि गरेका तमाम ग्रन्थहरू श्रवण गर्नुभएको छ। त्यसकारणले भगवानका उत्तर चरित्रहरू पनि, भगवानका मथुरा द्वारकाका चरित्रहरू, रामचरित्रहरू, यी सबैलाई नै यस गाथामा जहाँ आवश्यकता पर्छ त्यहाँ निबद्ध गर्नुभएको छ। त्यसकारणले गोपीका भूमिकामा रहेर पनि आफ्नो अनुभवलाई चाहिँ विस्तारित गर्नुभएको छ गोदादेवीले। जति चरित्रहरू छन् भगवानका ती सबैलाई समेट्नु भएको जान्नुपर्छ। गोपिनीहरूले त केवल ब्रजको लीलाहरूलाई मात्रै जानेका छन्, गोदादेवी समग्र लीलालाई जान्नुहुन्छ। यो कुरा जान्नु पर्यो। धेरै पछाडि अवतार लिनुभएको हो गोपिनीहरूको कालभन्दा गोदादेवीले। अब यसो भइसकेपछि हे मातुल पुत्री, हे मामाकी छोरी भनेर जो सम्बोधन गर्नुभयो, यसबाट के देखिन्छ भने ब्रजमा मेरो पनि शरीर सम्बन्धी बनेदेखि अथवा शरीरको नाता जोडिएदेखि हुन्थ्यो भन्ने यो कामना चाहिँ गोदादेवीमा परिपूर्ण देखिन्छ। किनभने तिनै गोपिनीहरू जो भगवानका निमित्त प्यारा बने, तिनीहरूका साथमा सम्बन्ध बन्ने हो भने त मेरो पनि उद्धार होला नि, म पनि भगवानकी प्यारी बनुला नि। यही मात्रै कामना हो कवयित्री गोदादेवीको। अर्को एउटा शङ्का पनि हुन्छ नभए त,
किनभने शास्त्रले भन्छन् देह बन्धव उपेक्षणीया, शरीर सम्बन्धीहरूलाई त्याग्नु, गृहम त्यक्त्वा वनम ब्रज, घर छोड्नु, घर सम्बन्धीलाई छोड्नु, शरीर सम्बन्धीलाई छोड्नु। आत्मबन्धव एव अपेक्षणीय, जो आत्मबन्धुहरू छन्, भगवानका भक्तहरू छन्, उनीहरूका साथमा बस्नु, शरीर सम्बन्धीलाई छोड्नु। तमाम शास्त्रहरूले त यही नै बताइरहनु भएको छ। शास्त्रको निर्णय छ, आचार्यहरूको उपदेश पनि यही नै छ। तर गोदादेवी त ठिक त्यसको विपरीत मामाकी छोरीलाई जगाइरहनु भएको छ। बडा आश्चर्य छ नि त, किन चाहनुभयो त देह सम्बन्ध यहाँ? यसको समाधान आचार्यले यसरी गर्नुहुन्छ, देह सम्बन्ध सर्वथा उपेक्षणीय होइन, सर्वथा त्याग्नुपर्ने होइन। देह सम्बन्ध, शरीर सम्बन्धलाई पनि बेला बेला लिन सकिन्छ। जस्तो कि उपनिषदमा आउँछ, तैत्तिरीय उपनिषदमा भृगु नाम गरेका एक पुत्र वरुणका छोरा हुनुहुन्छ। आफ्ना पिताबाटै त्यो ब्रह्मोपदेश प्राप्त गर्नुभयो उहाँले भन्ने कुरा त्यस आख्यानमा हामी सहजै जान्न सक्छौँ। उपनिषदले बताउनुहुन्छ, भृगुर्वै वारुणी वरुणं पितरमुपससार अधीहि भगवो ब्रह्मेति तगुंहोवाच तपसा ब्रह्म विजिज्ञासस्व सतपो तप्यत सतपस्तप्त्वा इत्यादि प्रक्रियाले बताउनुहुन्छ। यहाँबाट के देखिन्छ? भृगुर्वै वारुणी, भृगु वरुणका छोरा हुनुहुन्छ। वरुणम पितरम उपससार, पिता भएका वरुणका नजिक जानुभयो र भन्नुभयो मलाई ब्रह्मतत्त्वका विषयमा उपदेश गर्नुहोस्। पुत्र पिताका साथमा गएर ब्रह्मतत्त्वको उपदेश ग्रहण गर्न खोजिरहेका छन्। यो कुरा उपनिषदले, साक्षात् वेदले प्रतिपादन गर्दै हुनुहुन्छ भनेपछि यो शरीर सम्बन्धी सर्वथा त्याज्य हुन्छन् भन्ने कुरा होइन। के हो त यसबाट के जान्नु पर्यो त भने, यदि भगवत विरोधी छन् शरीर सम्बन्धी भने तिनीहरूलाई त्यागिदिनु, तर भगवत सम्बन्धी छन् भने तिनीहरू शरीर सम्बन्धी भयो भने अझै राम्रो हुन्छ। भगवान श्री यामुनाचार्य स्वामीजी पनि बताउनुहुन्छ आलबन्दारमा, अकृत्रिमत्वचरणारविन्द प्रेम प्रकर्षावधिमात्मवन्तं पितामहं नाथ मुनिं विलोक्य प्रसीद मदवृत्तमचिन्तयित्वा। मसँग त केही नै छैन, न कर्म ज्ञान भक्ति, कुनै साधन त्यस्तो केही छँदै नै छैन। तर पनि हजुरका अत्यन्तै प्यारा हुनुभएका मेरा हजुरबा नाथ मुनि, उहाँको नाति त म हुँ नि, उहाँको शरीर सम्बन्धी म हुँ, उहाँका वंश परम्परामा छु म। त्यसकारणले उहाँको नाति, मेरा भक्त नाथ मुनिको नाति हो भनेर म जतिसुकै दुष्ट भए पनि म त कस्तो छु? अमर्यादः क्षुद्रः चलमतिः असूया प्रसवभूः कृतघ्नः दुर्मानी स्मरपरवश वञ्चनपरः नृशंसः पापिष्ठः। यी सबै प्रकारका दुर्गुणहरू त ममा छँदैछन् प्रभु। तर पनि म नाथ मुनिको नाति हुँ। त्यसकारणले हजुरका प्यारा नाथ मुनिको सम्बन्धद्वारा मलाई अवश्य पनि हजुरले कृपा गर्नुपर्छ भनेर आफ्नो देह सम्बन्धलाई देखाउनु भयो यामुनाचार्य स्वामीजीले। प्रहलादजी माथि कृपा गर्ने भगवान नृसिंहले पनि यस्तो वरदान दिनुभएको छ, प्रहलाद तिम्रा सन्ततिहरू जो कोही भए पनि तिम्रा वंशका कसैलाई पनि मैले मार्ने छैन भनेर। त्यसैले बलिलाई पनि भगवानले निग्रह गरेर कृपा गर्नुभयो। बाणासुरलाई पनि सर्वथा मार्नु भएन। भगवानका सम्बन्धी भगवत भक्तको साथमा शरीर सम्बन्ध बन्यो भने त्यो अत्यन्तै उपादेय हुन्छ। यो कुरा जान्नु पर्यो। रामानुज स्वामीजी सन्यासी हुनुहुन्छ, तर उहाँ आफ्ना भान्जाका साथ बस्नुभएको छ। त्यसै गरी सानीमाका छोरा भाइका साथ बस्नुभएको छ। यता दाशरथी हुनुहुन्छ, उता गोविन्दाचार्य हुनुहुन्छ, उहाँहरू साथै त हुनुहुन्थ्यो नि। आखिर देह सम्बन्ध सर्वथा त्याज्य हुन्थ्यो भने दाशरथी र गोविन्दाचार्यलाई साथमा लिएर रामानुज स्वामीजी नरहनु पर्ने। यहाँहरू सामान्य संसारी जस्ता हुनुहुन्न, भगवानका अनन्य भक्त हुनुहुन्छ। त्यसो हुनाले त्यो देह सम्बन्ध पनि त्यस्ता भगवत भक्तका साथमा भयो भने त्यो राम्रै हो। श्री पराशर भट्टर स्वामीजी पनि श्री कुरेश स्वामीजीका सुपुत्र हुनुहुन्छ भनेर
उहाँको प्रशस्ति नै गाइन्छ। श्री पराशर भट्टार्य श्रीरङ्गेश पुरोहित श्रीवत्साङ्कसुत श्रीमान श्रेयसे मेस्तु भूयसे। श्रीवत्साङ्कसुत कुरेश स्वामीजीका सुपुत्र भनेर उहाँको तनेनमै गाइन्छ। त्यस कारणले भगवत सम्बन्धीका साथमा शरीर सम्बन्ध बन्नु यो सुनमा सुगन्ध जस्तो हो भनेर जान्ने। लोकाचार्य स्वामीजीका विषयमा पनि बताइन्छ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। कृष्णपादस्य सूनवे, कृष्णपादेश्वरीका सुपुत्र हुनुहुन्छ श्री लोकाचार्य स्वामीजी। यसरी पूर्वाचार्यहरूले यस प्रकारको देह सम्बन्धलाई अत्यन्तै उपादेयका रूपले वर्णन गर्नुभएको छ। पित्रे ब्रह्मोपदेष्ट्रे मे गुरवे मङ्गलम इत्यादि भनेर श्री वेदान्त देशिक स्वामीजीका सुपुत्र वरदाचार्य स्वामीजीले पनि यसरी आफ्नो पितृ सम्बन्धलाई बताउनु भएको छ। त्यसकारणले देह सम्बन्ध सर्वथा त्याज्य होइन, तर भगवत सम्बन्धले रहित भएको देह सम्बन्ध चाहिँ त्याज्य हो। जो भगवानतर्फ उन्मुख छैनन् त्यस्ता संसारका सम्बन्धका नाता गोता सबैलाई त्यागेर आत्मसम्बन्धीका साथमा जानु। तर यदि ती देह सम्बन्धी नै भगवत सम्बन्धी बनेका छन्, भगवानतर्फ उन्मुख छन् भने तिनीहरू अझै उपादेय हुन्छन्, ती सुनमा सुगन्ध जस्ता हुन्छन्। जसरी तसरी पनि भगवानका सम्बन्धका साथमा भगवानसँग सम्बन्धी बनेर रहेका भक्तहरूको साथ पाऊँ। केवल मनुष्य मात्र होइन, लता वृक्ष वनस्पति औषधि अथवा कोही पशु निहीन पशु भएर भए पनि भगवानका साथमा सम्बन्ध बनोस् र भगवानका सम्बन्धी जनहरूका साथमा साङ्गत्य बनोस् भनेर महापुरुषहरूले कामना गर्नुभएको छ। श्री पराशर भट्टर स्वामीजीले यस्तो कामना गर्नुभएको छ। भगवान श्री रङ्गनाथसँग प्रभु यस दिव्य क्षेत्रमा श्रीरङ्गममा गल्ली गल्लीमा कुद्ने कुकुरहरूमध्येको एउटा कुकुर बनाएर मलाई जन्म दिनुहोस्। रङ्गेश्वर त्वत्पुरमाश्रितानां रथ्यासुनां अन्यतमो भवेयम। किन यहाँ बसिसकेपछि हजुरका सम्बन्धी भागवतजनहरूको त्यो उच्छिष्ट प्रसाद उहाँहरूले यसो नालीमा फ्याँक्नु भएको, गल्लीमा फ्याँक्नु भएका पत्तल हजुरलाई भोग लागेको छ अनि हजुरका भक्तले पनि लिएको त्यो महाप्रसाद ग्रहण गर्न पाइन्छ। अनि यहाँका यी मङ्गल ध्वनहरू, यहाँका सेवा आराधनाका यी शब्दहरू, कथा कालक्षेपको यो दिव्य ध्वनिको श्रवण हुन्छ। त्यस कारणले मलाई अरू कोही ब्रह्मपद चाहिएको छैन, इन्द्रपद चाहिएको छैन, श्रीरङ्गममा एउटा कुत्ता बनाएर जन्म दिनुहोस् भनेर यो कामना गर्नुभयो। उद्धवजी जब जानुभयो ब्रजमा भगवानका आज्ञाले, गोपिनीहरूको त उत्तम भावलाई देखेर उद्धवजीले भन्नुभयो, उहीँबाट कामना गर प्रभु, मलाई अब मोक्ष पनि चाहिएको छैन। अहम कदम्बो भूयासम कुन्दो वा यमुना तटे। मलाई यमुनाजीका तटमा एउटा कदम्बको वृक्ष बनाएर जन्म दिनुहोस्, एउटा लहरा बनाएर जन्म दिनुहोस्, झार बनाएर दिनुहोस्। आसामहो चरण रेणुजुसाम अहम श्याम वृन्दावने किमपि गुल्मलतौषधीनां या दुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्यां। जुन प्रभुका श्री चरणलाई श्रुतिहरूले बार बार खोजिरहेका छन्, त्यस्ता चरणलाई प्राप्त गर्ने यी महाभागवती गोपिनीहरू, यिनीहरूका चरणको धुली पर्ने गरी मलाई यहाँको झार बनाएर, लहरा बनाएर, यहाँका वृक्ष बनाएर, औषधि बनाएर, कुनै पनि प्रकारको पशु कीट पतङ्ग कुनै पनि एक प्रकारको जन्म दिनुहोस्। त्यस्ता महाभागवती गोपिनीहरूका चरणको धुलीले म आफ्नो जीवनलाई धन्य गर्न पाऊँ, मलाई मोक्ष पनि चाहिएको छैन भनेर यस प्रकारको कामना गर्नुभयो उद्धवजीले ब्रजमा गएका समयमा। त्यसकारणले हेर्नु, देह सम्बन्धी सर्वथा त्याज्य होइनन्। यदि भगवानसँग विमुख छन् भने तिनीहरू त्याज्य हुन्, तर भगवत सम्बन्धी छन् भने उनीहरूका साथमा नाता हुन पाउनु त्यो सुनमा सुगन्ध जस्तो हो। बान्धवाभास भनेकै तिनै हुन्। शरीरसँग नाता जोडियो तर यिनीहरू आत्माका लागि बन्धु हुन सकेनन् भने तिनीहरूलाई बान्धवाभास भनिन्छ। त्यसकारणले बान्धवाभास लोलह यो एक प्रकारको दोष हो आत्माको, त्यस्तालाई मात्रै छोड्नु भनेर जान्नुपर्छ।
ये नाम भगवत भागवत सेवायां सर्वथापि आनुकूल्यम आवहन्ति तेषु आत्मबन्धुषु देहबन्धुत्वमपि यदि घटते तत्सत्यं सौवर्णकमलस्य सौरभोन्मेषः। यदि भगवान को सेवा का निमित्त, भागवत जन को सेवा का निमित्त, आचार्य सेवा का निमित्त जो हुरुक्क भएर लाग्ने हुनुहुन्छ, त्यो सेवाका निमित्त नै जीवन समर्पण गर्नुभएको छ, उहाँहरू आत्मबन्धु हुनुहुन्छ। उहाँहरूका साथमा यदि देह सम्बन्ध पनि लाग्यो, नाता पनि लाग्यो भने त्यो कस्तो हो भने सुनको कमल छ, त्यसमा अझै सुगन्ध आयो भने कस्तो हुन्छ, त्यस्तो हो। त्यस कारणले अत्यन्तै उपादेय सम्बन्ध हो यो। अब यहाँबाट गाथाको व्याख्या प्रारम्भ गर्नुहुन्छ। अत्यन्तै प्रकाशले युक्त भएका मणिगणले जडीजडाउ भएको त्यस्तो विशाल भवनमा अनि त्यस्तो दिव्य पलङमा शयन गर्ने हे मामाकी छोरी भनेर पहिलो सम्बोधन गर्नुभएको थियो। यहाँ त्यो भवनको विशेषण बताउनुहुन्छ। भगवान श्रीकृष्णको विरह भएको छ यी गोपिनीहरूलाई कति हो कति समयदेखि। एकतिर थुनिदिएका छन्, पिताजीहरूले भगवान अर्कातिर हुनुहुन्छ। त्यस्ता अवस्थामा यी गोपिनीहरू त्यति सुन्दर, सुकोमल, सफा अनि यहाँ बताइए अनुसारको दीप जडित सुगन्धले युक्त भएको सुकोमल तकिया भएको यस्ता पलङमा, यस्ता शय्यामा कसरी निदाउन सक्छन् र यिनीहरू भगवानको विरह भएका समयमा? यो त हुन सक्ने कुरै भएन। त्यसकारणले यहाँनिर एक प्रकारले व्यङ्ग्य प्रहार जस्तो गर्दै हुन्छ बाहिरका गोपिनीहरू। तिमी त बडा विचित्र गिरहेछौ, हामी भगवानका विरहमा छटपटाएर बाहिर आइसकेका छौँ, तिमी भने ढुक्कले यस्ता आनन्दका पलङमा सुतिराखेकी छौ, अघि यही हो गर्नुपर्ने भनेर यस प्रकारले व्यङ्ग्य प्रहार गरे झैँ बाहिरकाले। इति उपालम्ब गर्भम उच्यते इव। भोग्य, भोगोपकरण र भोगस्थान सबैमा पनि यस बेला घृणा आउनुपर्ने हो। यो विरहका समयमा केही खानेकुरा पनि मन नलाग्नुपर्ने, केही भोगका उपकरणहरूप्रति पनि दिक्क लाग्नुपर्ने, अनि यस्तो शय्या, घर जहाँ भोग गर्नका लागि बसिन्छ, भोगस्थान हो, त्यसमा पनि दिक्क लाग्नुपर्ने। किनभने मन एकदमै दुखेर आएको छ भने न खान मन लाग्छ, न बोल्न मन लाग्छ, न लाउन मन लाग्छ, न आफ्ना लागि केही गर्न मन लाग्छ, न अर्काका लागि केही गरिदिन मन लाग्छ। यस्तो अवस्था पो त हो देवी। अहिले त हामी उस समयबाट भगवानदेखि विमुख भएका छौँ। तिमी भने कथम एवं सुख सायिका मधिष्यते, आनन्दसँग मस्त सुतिरहेकी छौ, यो कसरी हुन सक्छ र? जो परम भागवतहरू हुनुहुन्छ, परम वैष्णवहरू हुनुहुन्छ, उहाँहरूको दिव्य भवन यो रमणीय अनुभवका निमित्त योग्य स्थल हो। किनभने त्यहाँ भगवानका नामको उच्चारण हुन्छ, भगवानको सेवा हुन्छ, कथा कालक्षेपहरू हुन्छन्। त्यसकारणले त्यस्ता महापुरुषहरूका कुटियामा जाउँ, चाहे त्यो झुपडी नै किन नहोस्, त्यहाँ पनि जान पाए हुन्थ्यो, त्यहाँ गएर केही न केही सुन्न पाए हुन्थ्यो भनेर भागवतजनको लर्को लाग्छ, त्यहाँ दौडेर जानुहुन्छ। यहाँ पनि यस्तै नै भइरहेको छ। एक विशेष गोपिनी उहाँको कुटियालाई यति मुक्तकण्ठले प्रशंसा गर्नुहुन्छ बाहिरका गोपिनीहरू। ओहो गोपी, तिमी यस्ता भवनमा सुतेकी छौ, सर्वत्र मणिजडित छ, दीपको प्रकाश आइरहेको छ, सुगन्ध छाइरहेको छ, यस्ता भवनमा छौ भन्नुको तात्पर्य महाभागवत जहाँ बस्नुहुन्छ त्यहाँ अनेक प्रकारका ज्ञान चर्चाहरू हुन्छन्, भगवत सेवा हुन्छ, भागवत सेवा हुन्छ। त्यस कारणले त्यसको प्रशंसा गरिएको सम्झनुपर्छ। यहाँ यसरी बोलाउँदा पनि ती गोपी न बोल्छिन्, न उड्छिन्, अथवा नआएर ढोका खोल्छिन्, उनी केही नै बोल्दिनन् पनि। त्यस पछाडि त्यहाँ नजिकै भएकी ती गोपीकी आमा जो सम्बन्धले माइजो हुनुहुन्छ यी बाहिरकी गोपिनीहरूका, उहाँलाई सम्बोधन प्रारम्भ गर्नुभयो गोपिनीहरूले। हे माइजू, किमेसा तव सुता वाचिक व्यवहार योग्यता विकला उत श्रवणेन्द्रिय दरिद्रा। के तपाईँकी यी छोरी बोल्न नसक्ने लाटी छिन्? हामीले यति बोलाइसक्यौँ तर एकै शब्द बोलिरहेकी छैनन् नि, अथवा बहिरी छन्, हाम्रा कुरै सुनेकी छैनन् कि क्या हो यिनले, केही बोल्दिनन्, अथवा यिनको निद्रा नै यस्तै छ,
निदाएपछि केही नसुन्ने गरेको, अथवा यिनलाई यो पलङबाट उठेर बाहिर जान नसक्ने गरिकन कसैले मन्त्र तन्त्र गरेर यसलाई यहीँ किलित गरिदिएको छ, बाँधिदिएको छ कि क्या हो? किन न उड्छिन्, न बोल्छिन्, न केही चाल गर्छिन् यिनी? यसरी बाहिरका गोपिनीहरू बताइरहनु भएको छ। यसको रहस्यार्थलाई अहिले एकछिन पछाडि यहाँ वर्णन गर्नुहुन्छ आचार्यले। त्यस पछाडि अर्को एउटा विशेषण बताउनु हो भगवानका विषयमा। महामाया माधव वैकुण्ठपति भनेर एउटा महामाया यो विशेषण, अर्को माधव र अर्को वैकुण्ठ, यी तीनटाको अनुसन्धान यहाँ भगवानका विशेष गुणलाई झल्काउनका निमित्त हुन् भनेर आचार्यहरूले बताउनु भएको छ। महामाया यो विशेषण के हो? भगवान महामायी हुनुहुन्छ, मायालाई पनि रचना गर्नेवाला हुनुहुन्छ। भगवान गीतामा बताउनुहुन्छ अजोपि सन् अव्ययात्मा भूतानां ईश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्मवाम्यात्ममायया। म अज हूँ, कहिल्यै नजन्मने वाला, अव्यय हूँ, ममा कुनै प्रकारको विकार छैन, सबैको मालिक हूँ, ईश्वर हूँ। तर पनि जब मेरो अवतार हुने बेला हुन्छ, म जन्म लिन्छु, त्यस बेला प्रकृतिम स्वाम अधिष्ठाय, प्रकृतिलाई स्वीकार गरेर म अवतार लिन्छु, जगतका रूपले पनि परिणत हुन्छु। भगवानले यस्तो गीतामा आज्ञा गरिबक्सेको छ। माया शब्दका धेरै अर्थ हुन्छन्। मायाको अर्थ अज्ञान भन्ने हुन्छ, प्रकृति भन्ने हुन्छ, त्यसै गरी मायाकै अर्थ ज्ञान भन्ने पनि हुन्छ, सङ्कल्प भन्ने पनि हुन्छ। माया वयुनम ज्ञानम, यहाँनिर ज्ञानार्थक मायालाई जान्नुपर्छ। निघण्टुकारले यही बताउनु भएको छ, माया वयुनम ज्ञानम। भगवानको सङ्कल्प रूप ज्ञानलाई नै यहाँ माया शब्दले बताउँदै हुनुहुन्छ बाहिरका गोपिनीहरू। उपनिषदमा यो प्रक्रिया आउँछ, सो कामयत बहुश्याम प्रजायेति सतपोतप्यत सतपस्तप्त्वा इदं सर्वमसृजत यदिदं किञ्च तत्सृष्ट्वा तदेवानुप्राविशत् इत्यादि इत्यादि। तैत्तिरीय उपनिषदको क्रम छ। भगवान सङ्कल्प मात्रले जगतको सृष्टि स्थिति र संहार गरिबक्सन्छ। सारा कार्य भगवान यसै गरी गर्नुहुन्छ। भगवानको सङ्कल्प सत्य सङ्कल्प छ। त्यस्ता परब्रह्म परमात्मा भगवान श्रीमन नारायण प्रभु नै अहिले कृष्ण किशोर बनेर अवतार लिनुभएको छ। जो जगतका मूल कारण हुनुहुन्छ, उहाँ नि अहिले श्री कृष्ण बनेर आउनुभएको छ भन्ने यो भाव हो गोपिनीहरूको। सैव अधुना अत्र कृष्ण किशोर मूर्त्या समवतीर्णः सैव अस्माकम अधुना सेव्य। अब उस बेलाका भगवानलाई त हामीले जान्नै सक्दैनौँ, जगत बनाउँदा बनाउँदै गर्दाको। त्यस्ता भगवान नारायणलाई त यस बेला त उहाँ नै कृष्ण बनेर आइदिनु भएको छ। हाम्रा आँगनीमा खेल्दै हुनुहुन्छ, हाम्रा नजिकै कुद्दै हुनुहुन्छ। त्यस कारणले उहाँकै सेवा गर्ने भने स्वयं भगवानकै सेवा हुन्छ, किनभने उहाँ नै यहाँ आउनुभएको, उहाँ नै सेव्य हुनुहुन्छ हाम्रो, यो भाव हो। अथवा भगवानले गीतामा अर्को पनि प्रक्रिया बताउनु भयो, म देवताले क्रीडा गर्नका निमित्त बनाएकी माया, मेरी माया, ठुला ठुला ज्ञानी ध्यानी देवता इत्यादिले पनि पार तर्न सक्दैनन्। दैवी हेसा गुणमयी मम माया दुरत्यया मामेव ए प्रपद्यन्ते मायाम एताम तरन्ति ते। बडे बडे ज्ञानीहरूले पनि पार तर्न गाह्रो छ गुणमयी मायालाई। भगवान भन्नुहुन्छ हो त्यस्तै गुणमयी मायालाई मैले सिर्जना गरेको। त्यस कारणले भगवान महामाया हुनुहुन्छ। मायालाई पनि बनाउन सक्ने, नियन्त्रण गर्न सक्ने, चलाउन सक्ने। माया तर्नका निमित्त भगवानले भन्नुभयो माम एव ए प्रपद्यन्ते, मेरै चरणको शरणागति गर्छन् भने मात्रै मायाम एताम तरन्ति ते। किनभने जसले बनाएको छ उसैले त्यस चिजलाई नियन्त्रण गरिदिन सक्छ। भगवानले माया रचना गर्नुभयो, मायाबाट बच्नका निमित्त भगवानकै शरणमा जाने। त्यसो भएपछि मायाले हामीलाई केही पनि गर्न सक्दिन। यो भाव हो गोपिनीहरूको। त्यस कारणले हामीले भगवानका चरणारविन्दको शरणागतिका लागि जानै पर्छ अवश्य पनि। अथवा अर्को पनि यो महामाया शब्दको अर्थ गर्दै हुन्छ आश्चर्य चेष्टितवत्वम। भगवान अनेक प्रकारका आश्चर्य लीला गर्नुहुन्छ। भगवानका चेष्टा क्रियाहरू अत्यन्तै आश्चर्य छन्। एक समय
मैया यशोदा दही मन्थन गर्न प्रारम्भ गर्नुभएछ। दही मन्थन गर्दा घल घल घुम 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 आवाज आउँछ। भगवान सबै जान्नुहुन्थ्यो, तर पनि भगवान बिस्ताराबाट उठेर जानुभयो। गएर त्यो मथन गर्दै गरेका नजिकै पुग्नुभयो। मैयाका नजिक गएर भन्नुभयो, मैया मैया यो घुम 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 गर्दैछ नि, यो के हो? घुम घुम इति किम भ्रमति अम्ब दधि मध्ये डिम्भ। यशोदा मैयाले भन्नुभयो, यो यहाँ घुम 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 गरेर घुमिरहेको छ नि, यो माथिको यो के हो? यो यशोदा मैयाले भन्नुभयो, यो दहीका बिचमा हो, यो दहीका बिचमा यो घुमघुम आवाज आउँछ। ननु भूतम इह दूरम अपयाही। अब भन्नु पर्यो, नजिक नजिकै आएर भगवान त्यो मथन गर्दै गरेको त्यो माथिको नौनीको डल्लो फुत्त निकाल्नुहुन्छ, दौडिहाल्नुहुन्छ। त्यस कारण भन्नुभयो, जसरी हामी बालकहरूलाई भन्छौँ नि, ए भूत भूत, अथवा ए यहाँ हाबु छ हाबु, अलि परजा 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 भनेपछि बालकहरू डराउँछन्। यसै गरी मैया भन्दै हुन्छ, नै ननु भूतम इह दूरम अपयाही, कन यहाँ परजाऊ पराऊ, यहाँ भूत छ भूत, घुँ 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 गर्दैछ यहाँभित्र। भगवानले भन्नु, नै मैले जाने जाने अम्ब नवनीत मिति, यो त नौनी हो, भूत होइन भनेर भगवान मन्द मुस्कुराउनु भयो। त्यस्तो भगवानको मन्द मुस्कुराहटको जय होस् भनेर कविले गान गर्नुभएको छ। बडा विचित्र बाललीला छ हेर्नु। भगवानको यो आश्चर्य लीलालाई नै यहाँनिर महामाया भनेर देखाउन खोज्नु भएको हो। कस्तो चकित हुने प्रकारको, सबैलाई आनन्द दिने प्रकारको लीला भगवानले गर्नुभयो। एक समय भगवान जानुभएछ एउटी गोपिका यहाँ, बाहिर तमाम बालकहरू छन्। तिनै गोपिका छोराले देखाइदिएका छन्, यहाँ यसो यसो गरेर राख्नुभएको छ माखन, यहाँ छ दही मेरी माताले। भगवान भित्र जानुभयो, गएर माखन चोर्दै हुनुहुन्थ्यो। बाहिरबाट गोपी आइपुग्नु भएछ। यसो हेर्नुभयो, धमाधम भगवान निकाल्दै खाँदै हुनुहुन्छ। यो देख्ने बित्तिकै बाहिरपट्टिबाट दैलो लगाइदिनु भयो गोपिनीले। अनि बाहिर चुकुल लगाइदिइसकेर अब यसलाई मैले आज थुने, यसकी आमा यशोदाले कहिल्यै पनि चोरी गर्छ भन्दा पत्याइन, अब गएर लगाइदिन्छु पोल भनेर एकदमै रिसाएर दौडिँदै जानुभयो गोपिनी यशोदा मैयाका यहाँ। अरे यशोदा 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 सुन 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 भन्दै दौडेर जाँदा त यशोदा मैया पसिना भएर केही गरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ भनेर यसो जाँदाखेरि त भगवान श्रीकृष्णलाई त्यो ओखलमा बाँधिराख्नु भएको छ। उहाँ त दामलाले बाँधि छक्क पर्नुभयो गोपिनी त। अन्तर्गृहे कृष्णमवेक्ष्य चोरम बद्ध्वा कवाटम जननीम गतैका उलूखले दामनिबद्धमेनं तवापि दृष्ट्वास्तिमिता बभूव। ओखलमा त्यो दामलाले बाँधिएको अवस्थामा भगवानलाई देख्नुहुन्छ। आफूले थुनेर गएकी गोपिनी उहाँ त भगवान बाँधिरहनु भएको छ आफ्नै घरमा ओखलमा। बडा चकित हुनुभयो, के देखिरहेकी छु म उहाँ थुनेर आएँ भने कि यहाँ कृष्ण छन् भनेपछि त मैले गल्ती गरेँ, कसैलाई आफ्नै पुत्रलाई अथवा कसैलाई पो थुने कि। चकित भएर गोपिनी त्यहाँबाट फर्केर जानुभयो। भगवान यस्ता अत्याश्चर्यभूत लीलाहरू गरिबक्सन्छ। त्यस कारणले यहाँ महामाया भनेर भगवानको यो आश्चर्य लीलालाई नै सङ्केत गरिरहनु भएको छ। त्यस पछाडि अर्को विशेषण बताउनु भगवानका विषयमा। माधव, माधव भनेको मा भनेकी लक्ष्मी, उहाँका धव भनेका पति। माया धव माधव लक्ष्मीपति श्रेयपति भन्ने यस्तो अर्थ हो। जुन पुरुषमा लक्ष्मीजीको सम्बन्ध छैन ऊ देवता होइन। स नैव दैवतमिति परमैकान्तिनां मतम। लक्ष्मी सम्बन्ध भएकालाई नि म देवता मान्छु भनेर भगवानका अनन्य भक्तहरूले मान्नुहुन्छ। लक्ष्मी सम्बन्ध आवश्यक पर्यो। श्री गुणरत्न कोशमा पराशर भट्टर स्वामीजी पनि यही बताइबक्सन्छ। वेदान्तास्तत्त्वचिन्तां मुरविदुरसि यत् पादचिह्नैस्तरन्ति। जहाँ भृगुले भगवानका वक्षस्थलमा चरण चिन्ह लगाइदिनु भयो, त्यो चरण चिन्हमा भगवानले भन्नुभयो, ठुलो कृपा गर्नुभयो ब्राह्मण देवता, तपाईँले आजका दिनबाट मेरी नित्यानपायनी लक्ष्मीले यहीँ वास गर्नेछिन्, कहिल्यै छोड्ने छैनन् यो चरणलाई, यो चिन्हलाई। त्यस समयदेखि लक्ष्मीजी भगवानका श्रीवत्स चिन्हमा बसिबक्सेको छ। त्यसकारणले त्यस्ता भगवान
का वक्षस्थलमा मुरभिद उरसी यत पाद चिन्ह। भगवानका वक्षस्थलमा भएको भृगुका चरण चिन्हमा त्यो श्रीवत्स चिन्हमा बस्नेवाली लक्ष्मीजी हजुरका सम्बन्धले नै भगवानलाई भगवान भनिएको हो। त्यसकारणले लक्ष्मी सम्बन्ध भएकालाई नै ईश्वर अथवा परदेवता भनेर आचार्यहरूले मान्नुभएको छ। श्री भक्तिसार मुनिले पनि गान गर्नुभएको छ आफ्ना प्रबन्धमा, लक्ष्मी योग दरिद्र दैवमपि भो दैवम न मान्यम मृदा। लक्ष्मीजीले सम्बन्ध नभएका, लक्ष्मीजीको सम्बन्ध नभएका देवतालाई म देवता मान्दिनँ, हृदयले म देवता स्वीकार गर्दिनँ। त्यस कारणले श्रीपति देवदेव जो लक्ष्मीजीका पति हुनुहुन्छ भगवान अहिले नन्दनन्दन बनेर यहाँ अवतीर्ण भइबसेको छ। त्यस कारणले माधवै अहिले श्रीकृष्ण बन्नुभएको हो, लक्ष्मीपति नै श्रीकृष्ण बन्नुभएको हो। उहाँ नै हाम्रा लागि सेव्य हुनुहुन्छ भन्ने यो भाव बताउनका निमित्त माधव यो विशेषण बताउनु हो भगवानका लागि। अर्को वैकुण्ठ यो पनि विशेषण बताउनु भएको छ। श्री विष्णु पुराणमा पराशर महर्षिले बताउनुहुन्छ, वैकुण्ठे तु परे लोके श्रिया सार्धम जगत्पति आस्ते विष्णुरचिन्त्यात्मा भक्तैर्भागवतैः सह। त्यो परलोक प्रकृति मण्डलबाट टाढा भएको त्यो श्री वैकुण्ठमा भगवान श्रिया सार्धम जगत्पति लक्ष्मीजीका साथमा जगत्पति जगन्नाथ भगवान स्वयं विराजित भइबक्सन्छ। स्वयं जगतका कारण केवल लक्ष्मीजीका साथमा मात्र होइन, भक्तैः भागवतैः सह उहाँ हुने भक्त र भागवत सबैका साथमा भगवान रहिबक्सन्छ श्री वैकुण्ठमा। भगवान वैकुण्ठमा निवास गरिबक्सन्छ अनि भक्तलाई भागवतजनलाई त्यस्तो वैकुण्ठ धाम प्रदान पनि गरिबक्सन्छ हो। उहाँ नै परवासुदेव भगवान अहिले वासुदेव बनेर वसुदेव नन्दन बनेर अवतार ग्रहण गरिबक्सेको छ। उहाँ परात्पर नारायण नै हुनुहुन्छ, स्वयं वैकुण्ठनाथ नै हुनुहुन्छ। त्यसकारणले उहाँको शरणमा जानुपर्छ, उहाँ नै सेव्य हुनुहुन्छ हाम्रो लागि भन्ने भाव यो वैकुण्ठ यसबाट जानियो। यस्ता प्रकारका भगवानका नामहरू माधव वैकुण्ठ आदि गरेका यी जति पनि नामहरू छन्, महामाया आदि गरेका, यसको हामीले कीर्तन गर्नेछौँ। हे माइजू, तपाईँ पनि यिनै नामहरू सङ्कीर्तन गरेर यी निदायकी तपाईँकी छोरीलाई जगाइदिनुहोस्, उठाइदिनुहोस् भनेर बाहिरका गोपिनीहरूले मामाकी छोरीलाई उत्थापन गरिरहनु भएको छ। माइजूद्वारा उठाउन लगाइरहनु भएको छ। यहाँ यो त ब्रजमा अनुष्ठान गर्दा गोपिनीहरूले यसरी मामाकी छोरीलाई जगाउनु भएको कथा हामीले श्रवण गऱ्यौँ। यसको तात्पर्यार्थभित्र प्रवेश गर्दा ध्वन्यर्थद्वारा आचार्यहरूले यसको रहस्यलाई यसरी अनुभव गर्नुभएको छ। जसरी यहाँ अनेक प्रकारका रत्न जडित त्यस्तो दिव्य भवनमा शयन गर्ने, त्यसमा पनि त्यो पलङ पनि अत्यन्तै सुन्दर पलङ छ, यस्तो विशेषण बताउनु भएको छ नि। यहाँ परम भागवत व्यक्ति विशेष जो शयन गर्नुभएको छ उहाँलाई यहाँ बोलाइएको छ। यसको तात्पर्य के हो भने जो उच्च हुन्छ त्यसलाई प्रासाद भनिन्छ अथवा भवन भनिन्छ अथवा दरबार भनिन्छ। जो सबैभन्दा अग्लो होस्, सुन्दर होस्, राम्रो होस्, त्यस्ता भवनको प्रशंसा गरिन्छ संसारमा। जसका माथि बसेर सारा नगरको शोभा हेरिन्छ हो उसैलाई प्रासाद भनेर, दिव्य भवन भनेर बताइन्छ। सबै चिज देख्न सकिन्छ त्यहाँ बसेर आनन्दपूर्वक। त्यस्तै प्रकारले शास्त्रका अनुसार प्रज्ञा जो ज्ञान छ नि, त्यो ज्ञान नै प्रासाद हो भनेर बताइएको छ। प्रज्ञैव प्रासादो वेदान्ती नाम। त्यो प्रज्ञा ज्ञान छ भने त्यसैबाट सारा तत्त्वहरूलाई जान्न सकिन्छ। ब्रह्म के हो, जगत के हो, जीव के हो, जगतको सम्बन्ध के हो, यी सबै चिज जान्न सकिन्छ प्रज्ञाद्वारा, ज्ञानद्वारा जान्न सकिन्छ। त्यसकारण यहाँ जो भवन भनेर बताइयो त्यो सुन्दर भवन, विशाल भवन जहाँ गोपी सुतेकी छन्, त्यो भवन भनेको प्रज्ञारूपी भवन, ज्ञानरूपी भवन। त्यहाँबाट नि सबै हेर्न सकिन्छ। प्रज्ञा प्रासादम आरुह्य प्राज्ञः प्रपश्यति। महर्षिहरूले यही नै बताउनु भएको छ।
प्रज्ञारूपी ज्ञानरूपी प्रासादमा चढेर ज्ञानीहरूले सबै हेर्नुहुन्छ जान्नुहुन्छ भनेर त्यस्ता प्रज्ञा प्रासाद भएका जुन प्रासादमा अनेक प्रकारका रत्नहरू जडित छन् भनेर जो बताइयो, रत्नहरू 9 प्रकारका छन्। शास्त्रले यही बताउँछन्। नवरत्न नामै छ, 9 रत्नहरू प्रसिद्ध छन्। अनि जो धनिक छन्, जो ऐश्वर्यशाली छन्, उनीहरूको जो भवन हुन्छ त्यो अत्यन्तै रमणीय हुन्छ। रम्यम हर्म्यम, अत्यन्तै सुन्दर र विशाल हुन्छ। त्यो यस कारणले सुन्दर हुन्छ कि त्यहाँ ती मणिहरू जडित हुन्छन्, ती रत्नहरू जडित भएका हुन्छन्। ती रत्नहरूकै शोभाले गर्दा त्यो भवन अत्यन्तै सुन्दर बनेको हुन्छ। त्यसै गरी त्यो प्रज्ञारूपी भवन जो वेदान्त शास्त्रले बतायो, त्यो ज्ञानरूपी भवनमा पनि 9 प्रकारका मणिहरू जोडिदिने हो भने त्यो भवन अत्यन्तै सुन्दर हुन्छ, शोभायुक्त हुन्छ। 9विध सम्बन्ध ज्ञानजनित परम शोभा विभासुरा। त्यो प्रज्ञा, त्यो ज्ञान भगवानका साथमा जीवात्माका 9 प्रकारका सम्बन्धहरू छन्, 9 प्रकारका नाता छन्। त्यो कुरा जान्ने हो भनेदेखि त्यो प्रज्ञा अझै सुन्दर भएर रहन्छ। त्यो भवन जसरी सुन्दर भयो 9 रत्नहरू जडित हुँदा, यसै गरी भगवानका र जीवका विषयमा भएको 9विध सम्बन्धलाई सम्पादन गरेको छ त्यो बुद्धिले, त्यो प्रज्ञाले भने त्यो ज्ञान अत्यन्तै प्रकाशित हुन्छ। यो तात्पर्य हो। 9 प्रकारका सम्बन्धहरू बताउनु भएको छ शास्त्रकारहरूले र आचार्यहरूले। यसैलाई उपदेश गर्नुहुन्छ। पिता च रक्षकस्येषि भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनुदितः। काहीँ भोक्ता चेति मनुदितः पनि पाठ छ। मनु भनेको मन्त्र, आद्य मनु भन्नाले अष्टाक्षरी महामन्त्रको सङ्केत हो। मनु भन्नाले पनि मन्त्रलाई सङ्केत गर्न सकिन्छ, जान्न सकिन्छ। अर्थ एउटै हो, पाठ भेद मात्र हो। 9 प्रकारका सम्बन्धहरू यहाँ नवरत्नका रूपले जान्नु पर्यो। एउटा हो पितृपुत्र भाव सम्बन्ध, अर्को रक्ष रक्षक भाव सम्बन्ध, अर्को शेष शेषी भाव सम्बन्ध, भर्तृ भार्या भाव सम्बन्ध अर्को, यसै गरी ज्ञात्री ज्ञेय भाव सम्बन्ध अर्को, स्वस्वामी भाव सम्बन्ध अर्को, अर्को एउटा आधार आधेय भाव सम्बन्ध, अर्को एउटा सम्बन्ध शरीरात्मभाव सम्बन्ध जसलाई शरीर शरीरी भाव सम्बन्ध भनिन्छ, र अर्को भोक्तृभोग्य भाव सम्बन्ध। यी 9 प्रकारका सम्बन्ध जीवात्मा र परमात्माका बीचमा छन्। यो अष्टाक्षरी महामन्त्रद्वारा यसको रहस्यलाई जान्न सकिन्छ। यी 9 प्रकारका सम्बन्धहरू, जस्तो कि भगवान पिता हुनुहुन्छ, जीव भगवानको पुत्र हो, यो पिता पुत्र भाव सम्बन्धबाट जान्नु पर्यो। यसै गरी भगवान रक्षक हुनुहुन्छ, जीवात्मा भगवानद्वारा रक्षा गरिने रक्ष हो, यो रक्ष रक्षक भाव सम्बन्धबाट जानिन्छ। यस्तै भगवान शेषी हुनुहुन्छ, जीव भगवानको शेष हो, भगवानको अत्यन्तै परतन्त्र वस्तु हो। यथेष्ट विनियोगार्हत्वम शेषत्वम। शेषीले जसरी प्रयोग गर्न पनि सक्छ भने त्यस्तो वस्तुको नाम हो शेष। यस्य चेतनस्य यद्द्रव्यम सर्वात्मना स्वार्थे नियन्तुं धारयितुं च शक्यं तत्शेषतैक स्वरूपम तत्तस्य शरीरम इत्यादि लक्षण गर्नुभएको छ आचार्यहरूले। जुन चेतनले जुन वस्तुलाई आफ्ना इच्छाअनुसार प्रयोग गर्न सक्छ हो त्यो हो वस्तु शेष, र शेषी हो त्यो प्रयोग गर्नेवाला। शेष शेषी सम्बन्ध यो जीवात्मा र परमात्माका साथमा। अर्को एउटा सम्बन्ध छ भर्तृभार्या भाव सम्बन्ध। भगवान पति हुनुहुन्छ, जीवात्मा भगवानको पत्नी समान हो, परतन्त्र हो। किनभने स्त्री प्राय इतरत सर्वम जगत स्थावर जङ्गमम। सम्पूर्ण चेतनहरू भगवानका अघिल्तिर स्त्री समान हुन्। भगवान एकमात्र पुरुष हुनुहुन्छ, पति हुनुहुन्छ। शास्त्रले यही भन्छन्, पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महागेयं विश्वात्मानं परायणं। विश्वका आत्मा भगवान नारायण नै पति हुनुहुन्छ। त्यस कारणले जीव पत्नी समान हो। यो भर्तृभार्या भाव सम्बन्धबाट जानिन्छ। यसै गरी ज्ञातृज्ञेय भाव सम्बन्ध। भगवान ज्ञाता हुनुहुन्छ, जीवात्मा भगवानद्वारा जानिनेवाला हो। यो एउटा भयो। यसलाई ठिक्क व्यत्यासका रूपले
जीव जान्नेवाला हो, भगवान जानिनेवाला हुनुहुन्छ, जान्नुपर्नेवाला हुनुहुन्छ, यो पनि अनुसन्धान गर्नुभएको छ आचार्यहरूले। यसै गरी जीव भगवानको सम्पत्ति हो, भगवान त्यसका मालिक हुनुहुन्छ, स्वस्वामी भाव सम्बन्धबाट यो जानिन्छ। यसै गरी जीवात्माका आधार भगवान हुनुहुन्छ, जीव भगवानको आधेय हो, भगवानमा टिकेको छ, यो आधार आधेय भाव सम्बन्धबाट जानिन्छ। यसै गरी जीव भगवानको शरीर हो, भगवान जीवात्माका आत्मा हुनुहुन्छ, यो शरीर शरीरी भाव सम्बन्धबाट जानिन्छ। त्यसै गरी भगवान भोक्ता हुनुहुन्छ, जीव भगवानको भोग्य हो, अहमन्नम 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 भनेर जीवले मुक्त दशामा आफूलाई अन्नका रूपले अनुभव गर्नुहुन्छ, भगवान अन्न भोक्ता हुनुहुन्छ। यसलाई पनि दुवै प्रकारले अनुसन्धान गर्नुभएको छ आचार्यहरूले। भगवानका कल्याण गुण भोग्य हुन् र जीवात्मा भोक्ता हुनुहुन्छ, त्यही बताउनुहुन्छ उपनिषदमा अहमन्नादो अहमन्नादो अहमन्नादः भनेर। यस प्रकारका नवविध सम्बन्धहरूलाई नै यहाँ मणि भनेर बताइएको हो। त्यो प्रज्ञारूपी भवनमा भगवान र जीवात्माका बीचमा भएको यी 9 सम्बन्धहरूलाई जोडिदिने हो भने, यी 9 सम्बन्धको बोध गर्ने हो भने मणिजडित भवन बन्दछ त्यो, यो तात्पर्य हो। यसै गरी यो सम्बन्ध ज्ञान नै प्रज्ञाको बुद्धिको परम प्रयोजन हो। यो भयो भने मात्र त्यो बुद्धि पूर्ण हुन्छ, उसले जान्नुपर्ने कुरा जान्दछ। शास्त्रले बताउँछन् यमो वैवस्वतो राजा यस्तवै सरिदे स्थितः तेन चेत अविवादस्ते मा गङ्गां मा कुरुङ्गमः। जस्तो कि यहाँ भित्र बस्ने भगवान हुनुहुन्छ, यमो वैवस्वतो राजा, यस्तवै सरिदे स्थितः, यी भित्रै बस्नु भएको छ नि भगवान। यदि उहाँसँग विवाद हुँदैन भने, भगवानका साथमा विवाद हुँदैन भने न काहीँ गङ्गा जानुपर्छ, न काहीँ कुरुक्षेत्र भ्रमण गर्नुपर्छ भनेको आत्मतत्त्वलाई जानेको छ, परमात्मा तत्त्वलाई जानेको छ जीवले भने उसले सर्वस्व जान्न सक्यो। यो कसरी जान्न सक्छ त भन्दा यही सम्बन्ध ज्ञानद्वारा, नवविध सम्बन्धद्वारा नै जान्न सक्छ। त्यसरी नै भगवान र जीवका बीचमा अनादिबाट एउटा झगडा प्रारम्भ भएको छ। भगवान बार बार अवतार लिएर बाबु तिमी मेरा हौ भन्नुहुन्छ, अनेक तर्कहरू दिन्छ, तर जीव पटक्कै मान्दैन। त्वं मे हम मे कुतस्तत् तदपि कुत इदं वेद मूल प्रमाणात् एतत् चानादि सिद्धाद् अनुभव व्यवात् तर्हि साक्रोश एव। क्वा क्रोशः कस्य गीतादिषु मम विदितः कोत्र साक्षी सुधि स्यात् हन्त त्वत्पक्षपाती स इति नृकलये मृग्य मध्यस्थवत्वम्। भगवानका विषयमा यसरी बताउनुहुन्छ शास्त्रले। भगवान अवतार लिएर भन्नुहुन्छ त्वं मे, बाबु तिमी मेरा हौ। जीव के भनिदिन्छ, नै नै म तपाईँको होइन, म तपाईँलाई जान्दिनँ। अहम मे, म मेरै हुँ, तपाईँको होइन, म स्वतन्त्र हुँ। तदपि कुत इदम, फेरि सोधिदिन्छ जीवले तपाईँको भन्नमा के प्रमाण छ? भगवानले भन्नुभयो वेदमूल प्रमाणात्, एउटा प्रमाण त छ शास्त्र वेद, वेदले यही नै बताउनु भएको छ जीव परमात्माकै वस्तु हो, त्यसकारण तिमी मेरै वस्तु हौ। त्यति मात्र होइन, अनुभव विभवात्, यो देखिन्छ पनि, प्रत्यक्ष यस्तै अनुभव भएको छ कि जीवको सत्ता परमात्माका सत्ता बिना छैन, जीव टिकेकै परमात्माका आधारमा छ। यो प्रत्यक्ष प्रमाणद्वारा पनि जान्न सकिरहेको छ। ज्ञान यस्तै भइरहेको छ संसारमा, त्यसकारण तिमी मेरै हौ। यस्तो उद्घोष छ शास्त्रमा पनि कि जीव परमात्माकै वस्तु हो। सोधिदियो जीवले क्वा क्रोशः कस्य, कहाँ छ त्यस्तो, कसले भनेको छ त्यसरी? भगवानले भन्नु गीतादिषु मम विदितः, गीता आदि गरेका शास्त्रमा यही कुरा बताइएको छ त। ममैवांशो जीवलोके जीवभूत सनातनः, जीवात्मा भगवानकै वस्तु हो भनेर। त्यसो हुनाले तिमी मेरै हौ भनेर भगवान भन्दै हुनुहुन्छ। अनि को छन् त साक्षी यसका? सोध्यो जीवले।
कोत्र साक्षी सुधी स्यात्, ज्ञानीजनहरू आचार्यहरू यसका साक्षी हुनुहुन्छ। जीवले भनिदियो हन्तत्वत पक्षपाती, त्यो शास्त्र पनि आफै बनाउने आफै भन्ने, अनि दुधका साक्षी बिराला जस्ता यी ज्ञानीहरूलाई पनि ठिक्क पारेर राख्ने। यी सबै के हुन्? त्वत पक्षपाती, तपाईँकै पक्षपात गर्छन्, तपाईँकै पट्टि लाग्छन् यिनीहरू। जीवले मान्दैन भगवानको यो प्रयासलाई। त्यस कारणले भगवान उस बेलादेखि के गर्दै हुन्छ, हो यो जीवात्माका साथ मेरो झगडा भयो, यो झगडा मिलाइदिने कोही आइदिन्थ्यो कि, मध्यस्थता गरिदिने कोही हुन्थ्यो कि भनेर मृग्य मध्यस्थवत्वम, भगवान त्यो झगडा मिलाइदिनेको खोजी गरिरहनु भएको छ। यसबाट के जान्नुपर्छ भने अनादिबाट जीवात्मा भगवानबाट छुटेर गयो। भगवानका अनेक प्रयासहरू विफल भइरहेका छन्, एकदमै टाढा टाढा भइरहेको छ। किन त्यसो भएको त भन्दा भगवानका साथको सम्बन्ध नजानेर। मेरा पिता, भर्ता, रक्षक, शेषी, स्वामी, आधार, शरीरी सबै मेरा प्रभु हुनुहुन्छ भन्ने जानेको भएदेखि जीवले यसरी झगडा गर्दै गर्दैन थियो नि। त्यसकारणले सम्बन्ध ज्ञान समुन्मेषे सति सविवादो विलीयते। जति बेला जीवले यो नवविध सम्बन्धको ज्ञान गर्छ नि, भगवानले तिमी मेरा हौ भन्नै पर्दैन, ऊ आफै म तपाईँकै हुँ भन्दै जान्छ। यो झगडा सकिन्छ। जबसम्म यो सम्बन्ध ज्ञान हुँदैन तबसम्म यो झगडा रहेको रहि नै गर्छ। त्यसो हुनाले यस्तो विवादलाई छोडेर भगवता सह न केवलम एक एव सम्बन्ध अस्माकम् अस्ति अपितु नव सम्बन्धाः परम विलक्षणाः सन्ति। संसारमा एउटै मात्रै नाता लाग्यो भने पनि व्यक्ति अत्यन्तै हुरुक्कै प्रेम गर्छ। पति र पत्नीका बीचमा एउटै सम्बन्ध हो, पिता र पुत्रका बीचमा एउटै सम्बन्ध हो, त्यसै गरी दाजु र भाइका बीचमा एउटा सम्बन्ध हो, मालिक र सेवकका बीचमा एउटा सम्बन्ध हो। यति एउटै नाता लाग्दा त व्यक्ति एकदमै यो सम्बन्धले बाँधिएको हुन्छ, स्नेहले बाँधिएको हुन्छ। अनि भगवानका साथमा त 9 प्रकारका सम्बन्ध छन् जीवात्माका। धेरै सम्बन्ध लागिसकेपछि भगवान कति धेरै प्रेम गर्नुहुन्छ यो जीवका लागि। अब यसले पनि यो सम्बन्ध ज्ञान गर्यो भने भगवानका प्रति उति नै प्रेम बढेर जान्छ। जबसम्म सम्बन्ध ज्ञान हुँदैन तबसम्म त्यो प्रेम त्यति बढेर जाँदैन। जस्तो कि यात्रा गर्न हामी प्रारम्भ गऱ्यौँ, लामो यात्रा छ, रेलको यात्रा होस्, छेउमा आएर कोही बसिरहेका छन् नजिकैकै सिटमा, तर उनीसँग हाम्रो कुनै प्रकारको व्यवहारै हुँदैन। सामान्य बोलचाल भयो भने सामान्य, होइन भने आफूले लगेका कुराहरू केही छन् भने आफू उसलाई देखाउँदै खाइरहेको हुन्छ, उसले आफूलाई देखाउँदै खाइरहेको हुन्छ। त्यहाँ कुनै प्रकारको मित्रता बनिरहेको हुन्न। जब वार्ता गर्दै गर्दै जाँदा ती नजिकैका रहेछन्, गाउँका रहेछन्, त्यसमा पनि शरीर सम्बन्धी रहेछन् ती व्यक्ति भने, ओहो अब त उसलाई देखाएर खानै सक्दैन, उसँग नबोली रहनै सक्दैन। अब यति नजिक हुन्छन् कि त्यो सम्बन्ध ज्ञान हुने बित्तिकै छुट्टी नै नसक्ने। अब अलि अगाडि गएर उनको स्टेसन पहिले आओस्, ऊ अलि परसम्म जाने हुन्, अब छुट्ने बेलामा आँखाबाट आँसुका धारा बगाउन प्रारम्भ गर्छन्। यो केले गराएको? सम्बन्ध ज्ञानले गराएको। अघिसम्म त्यो सम्बन्ध ज्ञान नहुन्जेलसम्म को हो कसको हो केही वास्ता थिएन। सम्बन्ध ज्ञान भन्ने बित्तिकै यति प्रेम बढेर गयो। त्यसकारणले सम्बन्ध ज्ञान हुनुपर्छ। भगवानका साथमा 9 प्रकारका नाता हाम्रा छन्। यो भयो भने यो परम विलक्षण सम्बन्धलाई जान्यो भने भगवानमा प्रेम पूर्णतया लाग्न सक्दछ, भक्ति लाग्न सक्दछ। यो तात्पर्य हो। त्यस पछाडि वरिपरि दीप ज्वाला जलिरहेको, दीप प्रकाश भरिरहेको त्यस्तो भवन भनेर अर्को एउटा विशेषण बताउनु भएको थियो। यसबाट पनि नाना शास्त्र विज्ञान वैचक्षण्यम अविधीयते। धेरै शास्त्रको बोध, शास्त्रको ज्ञानलाई नै यहाँ सङ्केत गरिरहेको छ। श्री पराशर भट्टर स्वामीजी बताउनुहुन्छ, हर्तुम तमः सदसति च विवेक तुमीशः मानम प्रदीपमिव कारुणिको ददाति। प्रमाण, मान भनेको प्रमाण, शास्त्र। यो तमहलाई हरण गरेर, तमह भनेको अज्ञानलाई नाश गरेर के हो सत के हो असत त्यस प्रकारको विवेक, त्यस्तो ज्ञान प्रदान गर्नका निमित्त भगवान प्रदीप जस्तो भएर त्यो प्रमाण प्रदान गरिबक्सन्छ अथवा त्यो शास्त्र प्रदान गरिबक्सन्छ। त्यसकारणले शास्त्राणाम प्रदीपत्वम अवश्यते। भगवानलाई प्रकाशित गरिदिने अथवा जगत प्रकाशित गर्ने भनेको जसरी दीपले
दीप प्रकाशले सारा वस्तुहरूलाई देखाइदिने हो। त्यसै गरी शास्त्रले पनि सबैलाई देख्न सकिन्छ, शास्त्रद्वारा पनि। त्यस कारणले प्रदीप भनेर, दीपक भनेर यहाँ शास्त्रलाई नै बताइएको बुझ्नुपर्छ। बाहिरको अन्धकारलाई नाश गर्न मात्रै समर्थ हुन्छ दीपक, तर शास्त्ररूपी दीपक भने भित्रको अन्धकारलाई नाश गर्न सफल हुन्छ। भित्र अज्ञान रूपी अन्धकार भरिएको छ, त्यसलाई नाश गर्ने भनेको शास्त्रले हो। त्यसकारण त्यस्ता शास्त्ररूपी प्रकाशले युक्त भएको हो भनेर यो सङ्केत गर्न खोजिएको हो। त्यहाँ त्यो उज्ज्वलता भनेको शास्त्ररूपी उज्ज्वलताको सङ्केत गरिएको हो। त्यसै गरी दिव्यागरु सौगन्ध्य समृते, त्यो पलङ जहाँ छ त्यस भवनमा वरिपरि दिव्य अगरुको सुगन्ध आइरहेको छ, धूपको सुगन्ध आइरहेको छ भनेर यो पनि बताइएको छ। यहाँ ज्ञानको सुगन्ध आचरणद्वारा हुन्छ, अनुष्ठानद्वारा हुन्छ। व्यक्तिले ज्ञान सम्पादन गर्यो तर आचरणमा भ्रष्ट छ भने त्यो ज्ञानको सुगन्ध नाश भएर जान्छ। ज्ञान सम्पादन गरेको छ अनि आचरण पनि ठिक छ, अनुष्ठान पनि ठिक छ भने त्यो ज्ञान अत्यन्तै सुगन्धित भएर प्रकट हुन्छ। त्यस कारणले अनुष्ठान हुनु, आचरण हुनु नै ज्ञानका लागि सुगन्ध जस्तो हो। ज्ञानहीन अनुष्ठातारः अनुष्ठानहीनाः ज्ञातारश्च न शोभन्ते। ज्ञान छैन, खुब आचरण गर्छन्, किनभने त्यो आचरण नै ढङ्गको भयो कि भएन, अज्ञानीले गरेको आचरण गर्नुपर्ने गर्दैछन् कि यसै शरीरलाई कष्ट मात्र दिइरहेका छन् कि अरूलाई सताइ मात्रै रहेका छन् कि नबुझिकन गर्दा। त्यस कारणले ज्ञान नभइकन गरिएको आचरण पनि त्यो काम लाग्दैन। यसै गरी ज्ञान छ तर आचरण छैन भने त्यो ज्ञान पनि काम लाग्दैन। त्यसैले शास्त्रले के भन्नुभयो, उभाभ्याम एव पक्षाभ्याम आकाशे पक्षिणाम गतिः तथैव ज्ञानकर्मभ्याम प्राप्यते पुरुषोत्तमः। जसरी एक चराका दुई पखेटा हुन्छन्, त्यो पक्षीका पखेटा दुवै ठिक छन् भने ऊ आफ्ना गन्तव्यमा उडेर जान सक्छ। दुईमध्ये एउटा छैन भने ऊ उड्न सक्दैन। जसरी यसै गरी ज्ञान छ आचरण छैन अथवा आचरण छ ज्ञान छैन भने उसले परम पुरुषोत्तम भगवान रूपी लक्ष्यलाई प्राप्त गर्न सक्दैन। यसोस्ले ज्ञान र आचरण दुवै प्रकारका यहाँ सुगन्ध जान्न पर्यो। त्यसमा पनि ज्ञानको सुगन्ध भनेको आचरण हो, यसैको सङ्केत यहाँ गरिएको छ। त्यो ज्ञान रूपी भवन, प्रज्ञा रूपी भवन, त्यहाँ सुगन्ध के को आयो, आचरण रूपी सुगन्ध आयो, अनुष्ठान रूपी सुगन्ध आयो। ज्ञानानुष्ठान सम्पन्न त्यस्ता महापुरुषलाई नै यहाँ जगाउन प्रारम्भ गर्नुभएको छ। जस्तो कि जो दृष्टिहीन छन् उनी पनि हिँड्न सक्दैनन्, त्यसै गरी जसको गोडाले काम गर्दैन त्यस्ता अपाङ्ग व्यक्ति, लङ्गडा व्यक्ति पनि हिँड्न सक्दैनन्। अब अन्धा व्यक्तिले आँखा देख्ने व्यक्तिकै सहारा लिएर हिँड्नुपर्छ, अनि गोडा नभएकाले जो सबल छ, जसका गोडाले काम गर्छन् उसकै सहायता लिएर हिँड्नुपर्छ। ती नेत्रहीन व्यक्तिका काँधमा यदि त्यो गोडा नभएका व्यक्ति, लङ्गडा व्यक्ति बस्दिने हो भने उनले बताउँदै जान्छन्, यता जाऊ, यता जाऊ, उता जाऊ, उता जाऊ भन्दै जान्छन्। अगाडि खाल्डो छ कि अथवा अगाडि राम्रो बाटो छ कि अथवा केही आउँदैछ कि सबै त्यो माथि बसेर उनी निर्देश गर्छन्, किनभने उनका गोडाले मात्रै काम नगरेको हो, आँखाले त काम गरिरहेको छ। अनि उनका निर्देशनअनुसार यी हिँडे भने यी पनि जान सक्छन्, ऊ पनि गन्तव्यमा पुग्न सक्छन्। जसरी यसै कारणले गन्तव्यमा पुग्नका निमित्त ज्ञान र आचार यी दुवै चिज आवश्यक पर्दछ। केवल ज्ञानले मात्रै पनि हुँदैन, केवल आचरणले पनि हुँदैन, यो कुरा जान्न पर्यो। अन्धो ज्ञानहीन इव पङ्गुः अनुष्ठान विकल इव। अन्धो भन्नाले ज्ञान नहुनु, लङ्गडो भन्नाले आचरण नहुनु, यो कुरालाई बुझ्नु पर्यो। त्यो आचरणद्वारा नै ज्ञानमा सुगन्ध भरिन्छ, यो यसको सार हो। त्यसकारणले त्यस्ता महापुरुषहरूका सन्निधिमा जाने हो भने आचरणका विषयमा पनि र कर्तव्यका विषयमा पनि सबै कुरा उहाँहरूले उपदेश गर्नुहुन्छ भन्ने यो तात्पर्य सम्झनु पर्यो। त्यस पछाडि अर्को विशेषण बताउनुभयो, दिव्य पलङमा शयन गर्ने, त्यहाँको बिस्तारा पनि अत्यन्तै सुन्दर छ, सुगन्ध सर्वत्र आइरहेको छ। यो दिव्य पलङ भनेको के हो भन्दा व्यक्तिहरू
दिनभर कहीँ हिँड्छन्, काम गर्छन्, खेती किसान गर्नेछन् भने त्यो गर्छन्, कतै काम गरेर आउँछन्, अत्यन्तै थाकेका हुन्छन्। अनि साँझमा भोजन गरिसकेपछि त्यो बिस्तारा अति सुकोमल बिस्तारा छ भने त्यहाँ गएर सुत्दाखेरि त्यो दिनभरिको थकाइलाई उनीहरूले बिर्सिन्छन्, मेटाउँछन्। यो हामीले देखेकै छौँ। अनि फेरि त्यो थकाइ हटिसकेपछि बिहानी उठ्न सक्छन्, उठेर फेरि आफ्ना कार्यमा लाग्न सक्छन्। त्यसकारणले सबै प्रकारको शारीरिक परिश्रमको विश्रान्ति त्यो बिस्तारामा हुन्छ, त्यो पलङमा हुन्छ। त्यहाँ गएर सुतिसकेपछि ठिक हुन्छ। त्यस्तै प्रकारले शास्त्रले पनि दुई प्रकारका बाटाहरू बताएका छन्। एउटा प्रवृत्ति मार्ग, अर्को निवृत्ति मार्ग। कर्मको मार्ग भनेको प्रवृत्ति मार्ग हो। यो गरे यो फल मिल्ला, त्यो गरे त्यो फल मिल्ला, यसो गरे स्वर्ग जान पाइन्छ, यतिन्जेल बस्न पाइन्छ। त्यसका निमित्त एकदम लागेको लागै गर्नु भनेको दिनभरि काम गर्नु जस्तो। अत्यन्तै थाकेको छ। प्रवृत्ति मार्गबाट थकाइ मात्र लागेको लागै गर्छ। विश्रान्ति कहाँ छ त भने जब निवृत्ति मार्गमा आउँछ। कर्मका बाटाबाट म पार लाग्ने रहेछु। भगवत शरणागति नै सर्वोपरि उपाय रहेछ। भगवत शरणागतिमा भगवान नै उपाय, भगवान नै प्राप्य। साधन र फल भगवान नै भन्नुहुन्छ। त्यस कारणले मलाई ढुक्क भयो, अब स्वर्ग जानका निमित्त यसो गर्नु उसो गर्नु, संसारको फल प्राप्त गर्नका लागि यसो गर्नु उसो गर्नु, यी सबै हैरानीबाट अब म ढुक्क भएँ भनेर भगवत शरणागत चेतनले चिन्तन गर्नुहुन्छ। शास्त्रले पनि यही भन्छन्। उरो विन्यस्त हस्तास्ते निद्रायन्ते निरन्तरम गुरुपादाम्बुजन्यस्त स्वात्मरक्षा भराहिते। भगवानका चरणमा पुग्नका निमित्त आचार्य चरणको आवश्यकता पर्दछ। त्यसकारणले आफ्नो आत्माको भार आचार्यका चरणमा लगेर समर्पण गर्ने भक्त कस्ता हुन्छन् भने दिनभरि काम गरेर थाकेका व्यक्ति सुन्दर पलङमा सजिलो ओछ्यानमा सुतेका छन् भने छातीमा हात राखेर जसरी मस्त निदाउँछन्, यसै गरी यो प्रवृत्ति मार्गमा लाग्दा लाग्दा हैरान भएका व्यक्ति यो निवृत्ति मार्गमा, शरणागति मार्गमा आइसकेपछि, आचार्य चरण प्राप्ति गरिसकेपछि उसै गरी आनन्दसँग निदाउँछन्। उनीहरूलाई अब कुनै प्रकारको हैरानी हुन्न। यो सङ्केत गरिएको हो यहाँ। त्यो दिव्य दैलोलाई खोलिदिनुहोस् भनेर जो बाहिरका गोपिनीहरूले भन्नुभएको थियो। लोकमा दुई प्रकारका भगवत अनुभवमा निष्ठाहरू हुन्छन्। एउटा हुन्छ एकान्तमा बस्नु, एक्लै अनुभव गर्नु, कसैले हल्ला नगरिदिए हुन्थ्यो, केवल शान्तिसँग म अनुभव गर्छु भन्ने यो प्रकारको निष्ठा पनि देखिन्छ। अर्को हुन्छ एक्लै बसेर कहाँ हुन्छ र, मिठो चिज एक्लै खान हुँदैन। त्यस कारणले धेरै भागवत गोष्ठीका बिचमा बसेर एकदम कलाङ र कुलुङ गरेर भगवानका चर्चा गर्नु, उहाँहरूबाट सुन्नु, आफूले सुनाउनु। हल्ला भागवत गोष्ठीमा जानु र संसारको हल्ला गर्नु भन्ने होइन नि। त्यो त ठुलो विष समान हुन्छ। फेरि त्यहाँ पुगेर भगवत चर्चा गर्नु, भगवानका गुणानुवाद गर्नु, भगवानको कीर्तन गर्नु, आचार्यका गुणानुवादहरू गर्नु, उहाँले सुनाए भन्दा अझ ज्यादा सुनाउन खोज्नु, सुन्न खोज्नु। यो जो कोलाहल हो नि, यो अत्यन्तै उपादेय कोलाहल हो। यो यसका लागि आभूषण जस्तो बन्दछ हो। त्यस्ता भागवतहरू पनि हुनुहुन्छ कि भागवत गोष्ठीका बिचमा बसेर भगवानको अनुभवमा चुटलुम्म डुब्ने, एउटा एकान्तमा बसेर, अर्को समूहमा बसेर। श्री कुरे स्वामीजीले जसरी बताउनु भयो वैकुण्ठ स्तवमा, कैंकर्य नित्य निरतैर भवदेक भोगैः नित्यैः अनुक्षण नवीन रसार्द्र भावैः नित्याभिवांछित परस्पर नीच भावैः मद्दैवतैः परिजनैस्तव संगसीया। प्रभु, जो हजुरको नित्य निरन्तर कैंकर्य गरिरहनुहुन्छ, हजुरलाई नि एकमात्र भोग्य मान्नुभएको छ। सधैँ हजुरका नयाँ नयाँ चरित्रहरूको गुणानुवादको वर्णन गरेर नयाँ नयाँ रस भावहरू प्रकट गरिरहनु भएको छ। अनि फेरि आफू अरूभन्दा सानो भनेर नैच्यानुसन्धान पनि गरिरहनु भएको छ। त्यस्ता हजुरका जो मेरा देवता समान हुनुहुन्छ, त्यस्ता महाभागवतहरू मेरा लागि देवता समान। मद्दैवतैः परिजनैस्तव, उहाँहरूका साथमा मेरो सङ्गत बनोस् भनेर यस्तो कामना गर्ने पनि हुनुहुन्छ। त्यस कारणले एकान्तमा बसेर भगवत अनुभव गर्नु एउटा भगवत निष्ठा हो। अर्को समूहमा भागवत गोष्ठीमा बसेर यहाँनिर अनुभव रसिक महाभागवतका साथमा सम्मिलित भएर मुक्त कण्ठले भगवानको अनुभव गर्दै बस्ने त्यस्ता भागवतहरू अत्यन्तै प्रसन्न हुनुहुन्छ। यी बाहिरका गोपिनीहरू भनेका त्यस्ता देखिनुहुन्छ।
भित्र शयन गर्ने गोपिनी भनेर जुन महाभागवतको यहाँ उत्थापन हुँदैछ, उहाँ भने एकान्तमा एक्लै भगवानको अनुभव गर्ने यस्ता देखिनुहुन्छ। त्यसकारणले यहाँनिर बताउँदै हुनुहुन्छ, त्यसरी एक्लै अनुभव गर्ने होइन, आउनुहोस् हाम्रा गोष्ठीमा मिल्नुहोस्, यो ढोका खोल्नुहोस् भनेर बाहिरका गोपिनीहरूले बोलाउनु भएको भनेको बाहिरका त्यस्ता महाभागवतहरू जो समूहमा एकत्रित भएर भगवत चर्चा गर्न रमाउनुहुन्छ, उहाँहरूले एकान्तमा एक्लै अनुभव गर्ने भागवतलाई आवाहन गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस पछाडि अर्को सम्बोधन गर्नुभयो, हे माइजू तपाईँकी छोरीलाई जगाइदिनुहोस् भनेर। यसको तात्पर्य चाहिँ के हो भने, यदि आचार्यलाई प्रसन्न गराउन सहजै सकिएन भने उहाँले पनि मान्नेवाला आचार्यहरू हुनुहुन्छ अथवा उहाँका स्वयं आचार्य हुनुहुन्छ। यी शरणागत यी शिष्यका लागि परमाचार्य, आफ्ना आचार्यको पनि आचार्य अथवा तत्कोटिका कोही आचार्य, उहाँसँग गएर प्रार्थना गर्ने हो भने उहाँले भनेको आफ्ना आचार्यले मानिदिनुहुन्छ। त्यसकारणले यहाँनिर मामाकी छोरीको उत्थापनका लागि माइजूलाई गुहार्दै हुनुहुन्छ बाहिरका गोपिनीहरू जसरी। यसरी आचार्य प्रसन्नताका निमित्त परमाचार्यसँग गरिएको प्रार्थना यो सम्झिनुपर्छ। यहाँ अर्को पनि एक शब्द जोड्न सकिने हुन्छ कि तपाईँकी छोरी आँखा पनि देख्दिनन् कि क्या हो, यो पनि जोड्न सकिन्छ। शास्त्रकारहरूले बताउनु भएको छ, पररन्ध्रेषु जात्यन्धा बधिराश्च परोक्तिषु परिवादेषु ये मुका तैर्जितं भुवनत्रयम्। पररन्ध्रेषु जात्यन्धा, अर्काको चियो चर्चो निन्दा गर्नु पर्यो भने अर्काको न हेर्नुपर्ने कुराहरू नखोज्नुपर्ने कुरा खोज्न लाग्यो भनेदेखि आफूलाई मान्नु म जात्यन्ध हुँ, जन्मना मेरा आँखा बन्द छन् भन्ने मान्नु भनेको त्यस्ता अर्काका दोषहरू हेर्दै नहेर्नु, यो साधुको लक्षण हो, यो सज्जनको लक्षण हो। त्यसकारण दोष हेर्न हुँदैन भन्नमा नै यहाँनिर तात्पर्य हो। तपाईँकी छोरी आँखा देख्दिनन् कि क्या हो भनेको कुनै प्रकारको दोष कसैको नहेर्नेवाली, त्यस्ता कुनै प्रकारका दोष नहेर्ने कोही सज्जनलाई यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। दोस्रो, बधिराश्च परोक्तिषु, अर्काले निन्दा गर्छन्, अर्काका कुरा काट्छन्, निन्दा गर्छन्, हो त्यो सुन्नु पर्यो भने आफूलाई बहिरो मान्नु अथवा त्यस्ता निन्दा वचनहरू सुन्दै नसुन्नु, यो सज्जनको लक्षण हो। तपाईँकी छोरी बहिरी छन् कि क्या हो भनेको यसै गरी अर्काको निन्दा सुन्न नचाहने कोही सज्जनलाई सम्झिनु पर्यो। सज्जनको स्वरूप नै यही हो कि अर्काको निन्दा सुन्नुहुन्न। त्यस्तै प्रकारले अर्काको कुरा काट्नु पर्यो भने, झैझगडा गर्नु पर्यो भने लाटो जस्तो बन्नु, परिवादेषु ये मुकाः, बोल्दै नबोल्नु, लाटो जस्तो बन्नु। तपाईँकी छोरी के बोल्न नसक्ने लाटी छन् कि क्या हो भनेर गोपिनीहरूले भन्नुभएको थियो। यहाँ यस्ता सज्जनको सङ्केत गर्दै हुनुहुन्छ जो अर्काको निन्दा, अर्काको कुरा काट्दै काट्नुहुन्न, कोहीसँग झैझगडा गर्ने बाज्ने गर्दै गर्नुहुन्न, त्यस्ता महापुरुष। यदि यस्तो हुने हो भने अर्काका दोष हेर्नुपर्दा म अन्धो हुँ भन्ने, अर्काको निन्दा सुन्नुपर्दा बहिरो हुँ भन्ने, अर्काका कुरा काट्नु पर्यो भने म लाटो हुँ भन्ने यस्तो अनुभव गर्न सक्यो कसैले भने, यो जीवनमा उतार्न सक्यो भने तैर्जितं भुवनत्रयम्, उसले तिनै भुवनलाई जित्दछ, विजयी हुन्छ ऊ। त्यसकारणले धेरै त कस्ता हुन्छ भने अर्काका दोषमा मात्रै दृष्टि लगाउने हुन्छन्, अनि त्यस्ता बेलामा भगवानसँग प्रार्थना गर्नुपर्छ हामीले कि त्यस्ता हामी नबनौँ, अर्काको दोष हेर्ने नबनौँ, हामी त्यस बेला अन्धा जस्ता बनिदिउँ। त्यस्तै प्रकारले अर्काको आक्षेपमै कोही लागिरहन्छन्, तो आक्षेप सुन्नु नपरोस्। यसै गरी अर्काको खण्डन मण्डन निन्दा गर्नका निमित्त खूब बोल्छन्, हो त्यस्ता बाणी सुन्न नपरोस्, त्यस्ता बाणी बोल्न पनि नपरोस्। यी सज्जनका लक्षणहरू नि यहाँ सङ्केत गर्दै हुन्छ। हो जो शयन गरेकी गोपिनी हुनुहुन्छ त्यो गोपिनीका रूपले यहाँ त्यस्ता महाभागवत, यी सबै प्रकारका लक्षणले युक्त भएका महाभागवतलाई नै सम्बोधन गरेको सम्झिनुपर्छ। त्यस पछाडि अर्को एउटा सम्बोधन गर्नुभयो, उता हो तन्द्रा समृद्धा, हे माइजू तपाईँकी छोरी अत्यन्तै निदायकी, यिनको निद्रा नै यस्तै हो कि क्या हो।
यसको तात्पर्य पनि सम्झाउनुहुन्छ। जसले गर्नुपर्ने कर्तव्य गरेन भने त्यो अल्छी रहेछ, आलसी रहेछ भनेर हामी सहजै जान्न सक्छौँ। परम भागवतहरू जो शरणागत चेतनहरू हुनुहुन्छ, उहाँहरूले कर्म गर्दा नित्य कर्म होस्, नैमित्तिक कर्महरू, त्यसै गरी अरू कर्म, ज्ञान, भक्ति, योगानुष्ठान इत्यादि सबै यथोचित गर्दै गर्दै जानुहुन्छ। गर्दा पनि आफूले गरेका कर्मले म पार लाग्छु, आफूले सम्पादन गरेको ज्ञानले म पार लाग्ने हुँ अथवा भक्तिले पार लाग्ने हुँ भन्ने यस्तो उपाय बुद्धि कर्म, ज्ञान, भक्ति इत्यादिमा गर्दै गर्नुहुन्न। उपायताम परित्यज्य निश्चेत देवेतु ताम, त्यो उपायता पनि भगवान्मै समर्पण गरिदिने। किनभने भगवान् रूपी त्यो उत्तम फल प्राप्त गर्नका निमित्त मैले कमाएको कर्म, ज्ञान अथवा भक्ति सफल छैन। किनभने जति महँगो चिज छ त्यति नै दाम दिनुपर्छ। भगवान् रूपी फल त्यति महँगो हामीले कमाएका कर्म, ज्ञान, भक्तिबाट किन्नै सकिन्न। भगवान् रूपी नै द्रव्य, त्यो पैसाले नै भगवान् रूपी फल किन्न सकिन्छ। त्यसकारणले प्रपत्ति मार्गका, शरणागति मार्गका भक्तहरूले यही नै सम्झनु भएको हुन्छ। उपाय र उपेय, फल र साधन भगवान् नै हुनुहुन्छ भन्ने नै अनुभव गर्नुहुन्छ उहाँहरूले। यही कुरा बताउनु भएको छ श्री पराशर भट्टर स्वामीजीले रङ्गराज स्तवको उत्तर शतकमा। नित्यम काम्यम परमपि कतिचित् त्वय्यध्यात्म स्वमतिभिः अममाः न्यस्यासङ्गा विदधतिभिः तं श्रीरङ्गेन्दो विदधति नचते इत्यादिद्वारा आफूले गर्ने नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म यी सबै पनि आफ्ना निमित्त महापुरुषहरूले, महाभागवतहरूले राख्नुहुन्न। त्यो सबै भगवान्लाई समर्पण गरिदिनुहुन्छ। यो सबै भगवान्को कैङ्कर्य हो, भगवान्को आज्ञाले म गरिरहेको छु, यस भावद्वारा नै अनुष्ठान गर्नुहुन्छ। त्यसकारणले यहाँनिर तपाईँकी छोरीको यो निद्रा नै यस्तै हो कि क्या हो? यसको तात्पर्य यो हो कि आफूले गरेका कर्महरू सबै भगवान्लाई समर्पण गर्ने र भगवान्मा मस्त भएर रहने। मैले गरेको कर्मले म पार लाग्छु, ज्ञानले पार लाग्छु, भक्तिले पार लाग्छु भने त्यसमा उपाय बुद्धिले एकदम लागै गऱ्यो भने त्यो निद्राबाट जागेको जस्तो भयो। यहाँ निद्रा कस्तो निद्रा त भन्दा ढुक्कको निद्रा। आफूले गर्नुपर्ने कर्महरू सबै गरिसकिएको छ, किनभने सबै भगवान्को कैङ्कर्य बुद्धिले गरिएको छ। अब यसले पुग्ला कि नपुग्ला, थोरै होला कि धेरै होला भन्ने चिन्ता पनि छैन। त्यसो हुनाले हामीले गरेका यी सारा कर्म, ज्ञान, भक्ति यी सबै भगवान्लाई हँसाउनका निमित्त, भगवान्लाई प्रसन्न गराउनका निमित्त मात्रै हो। यसैका बलमा हामीलाई मोक्ष मिलेको होइन। मोक्ष भनेको भगवान्का कृपाका बलमा मिल्दछ। मोक्ष भनेको भगवान्ले नै कृपा गरेर मिल्ने हो, हामीले गरेका कर्म, ज्ञान, भक्तिले होइन। यो स्वरूपानुरूप चिन्तन हो। यस्तै प्रकारको अकर्तृत्व, गरेर पनि नगरे झैँ, गरेर पनि आफ्ना लागि होस् भनेर नभन्नु, उपाय बुद्धिको त्याग, यसैलाई नै यहाँ तन्द्रालु शब्दले जान्नु पर्यो। यसरी त्यस्ता महाभागवतलाई यहाँनिर आवाहन गरिरहनु भएको छ, सङ्केत गरिरहनु भएको छ। यसको अझै भित्र जाँदा पूर्वाचार्यहरूले यसको रहस्य बताउनुहुन्छ। आजको यस गाथाद्वारा, नवमी गाथाद्वारा श्री भक्तिसार आलवारको उत्थापन हो। यो यसरी अनुसन्धान गर्नुभएको छ। यहाँसम्म हामीले नवमी गाथाको सारलाई श्रवण गऱ्यौँ। अब यो गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। काङ्क्षन्ति बन्धुभावं व्रजयुवतिगणे दिव्यतल्पेशयानां काञ्चित् सम्बोध्य तस्याः प्रतिवचनमना साध्य तन्मातरं च सोपालम्बं प्रबोध्य श्रितजनसुलभे माधवे दिव्यपुंसि स्वीयं गाढानुरागं स्फुटमभिदधति पातु मां दिव्यगोदा। जय श्रीमन्नारायण।